र अब आज चाहिँ हामी च्याप्टर 2 को 2.3 टपिक चाहिँ सुरु गर्छौँ है। सो यो सेक्सनमा चाहिँ हामी इक्विभ्यालेन्स अफ रेगुलर ल्याङ्ग्वेज एन्ड फाइनाइट अटोमाटा चाहिँ हेर्छौँ। अब इक्विभ्यालेन्स भनेपछि हामीले पहिला अगाडि 2.2 मा इक्विभ्यालेन्स अफ डिएफए एन्ड एनएफए हेरिसक्यो। त्यहाँबाट हामीले के प्रुफ गरेको थियो भने फर एनी गिभन ल्याङ्ग्वेज डिएफएले जुन सेट अफ ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न सक्छ एनएफएले पनि त्यही सेट अफ ल्याङ्ग्वेजलाई नै प्रोसेस गर्न सक्छ भनेर चाहिँ भनेको थियौँ होइन। सो त्यसलाई हामीले इक्विभ्यालेन्स प्रुभ गर्नको लागि गिभन एनएफएलाई इक्विभ्यालेन्ट डिएफएमा कन्भर्ट गरेर हेऱ्यौँ। अब यो सेक्सनमा चाहिँ हामीले सुरुदेखि के भन्यो भने रेगुलर एक्सप्रेसन is an expression that gives a language called as regular language which is accepted by a finite automata भनेर भनेको थियो होइन। सो इक्विभ्यालेन्स हियरिङ मिन्स यदि कुनै रेगुलर एक्सप्रेसन छ भने त्यसलाई एक्सेप्ट गर्नलाई कुनै न कुनै फाइनाइट अटोमाटा छ। अब त्यो फाइनाइट अटोमाटा भने डिएफए पनि हुनसक्यो, एनएफए पनि हुनसक्यो अथवा इएनएफए पनि हुनसक्यो होइन। भने यदि कुनै एफए छ भने त्यो एफएले प्रोसेस गर्न सक्ने इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन पनि एक्जिस्ट गर्छ भनेर भन्न खोज्या हो है। सो अब हामी चाहिँ यो सेक्सनमा चाहिँ टु प्रुभ द इक्विभ्यालेन्स बिट्विन अ रेगुलर ल्याङ्ग्वेज एन्ड फाइनाइट अटोमाटा हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा चाहिँ वी क्यान एक्सप्रेस अ डिएफए एज एन इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन। त्यो भनेको तिमीलाई गिभन कुनै एउटा डिएफए छ भने त्यसलाई तिमीले त्यसको इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसनमा कन्भर्ट गर्न सक्छौ है। अर्को भनेको तिमीसँग कुनै पनि एउटा रेगुलर एक्सप्रेसन छ भने त्यसलाई त्यसको इक्विभ्यालेन्ट इएनएफएमा पनि कन्भर्ट गर्न सक्छौ अथवा सिम्पली एफएमा मात्रै पनि कन्भर्ट गर्न सक्छौ। अब तिमीसँग कुनै इएनएफए छ भने त हामीले अगाडि के गरिसक्यौँ वी क्यान एक्सप्रेस इएनएफए एज एन इक्विभ्यालेन्ट डिएफए अर वी क्यान एक्सप्रेस एनएफए एज एन इक्विभ्यालेन्ट डिएफए। सो सिन्स हामी डिएफएलाई रेगुलर एक्सप्रेसनमा लान सक्छौँ, रेगुलर एक्सप्रेसनलाई फेरि इएनएफएमा लान सक्छौँ र इएनएफएलाई ब्याक टु डिएफएमा लान सक्छौँ। देयरफोर के हुँदो रहेछ त भन्दाखेरि कुनै पनि रेगुलर एक्सप्रेसन छ भने त्यो रेगुलर एक्सप्रेसन चाहिँ सबै तिनटै टाइप अफ अटोमाटाले चाहिँ के गर्न सक्छ त प्रोसेस गर्न चाहिँ सक्छ। सो हामीले यसलाई कसरी बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ मसँग कुनै रेगुलर एक्सप्रेसन छ भनेदेखि है यो रेगुलर एक्सप्रेसन र एउटा डिएफए छ अरे भने तिमीलाई कुनै एउटा डिएफए गिभन छ भने त्यो डिएफए को स्टेट डायग्रामलाई तिमीले यु क्यान कन्भर्ट इट इन्टु अ इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन। हामीले गर्ने नै त्यही हो यो पार्टमा है। भने अर्को कुनै पनि एउटा रेगुलर एक्सप्रेसन छ भने त्यसलाई तिमीले के गर्न सक्छौ त त्यसको इक्विभ्यालेन्ट इएनएफएमा कन्भर्ट गर्न सक्छौ। आज क्लासमा गर्ने हामी इएनएफएमै कन्भर्ट गर्ने नै हेर्छौँ, डिएफए टु आरई नेक्स्ट क्लासमा हेर्छौँ है। भने अब इएनएफए छ भने त्यसलाई तिमीले के गर्न सक्छौ डिएफएमा कन्भर्ट गर्न सक्छौ है। इएनएफएलाई डिएफएमा कन्भर्ट गर्न सकिन्छ भने डिएफएलाई पनि इएनएफएमा कन्भर्ट गर्न सकिन्छ। त्यो हामीले यहाँ कभर गरेनौँ किनभने हाम्रो कोर्समा त्यो कभर गर्नुपर्ने थिएन, तर हामीले भाइस वर्षा गर्न मिल्छ। इएनएफए टु डिएफए लान मिल्छ भने डिएफएलाई पनि इएनएफएमा लान मिल्छ। भने एनएफए टु डिएफए कन्भर्जन त हामीले हेरेकै हो है। देयरफोर कुनै पनि रेगुलर एक्सप्रेसन छ भने त्यो रेगुलर एक्सप्रेसनलाई तिनटै एफएले एक्सेप्ट गर्न सक्छ भने तिनटै एफएलाई पनि हामीले इक्विभ्यालेन्ट आरईमा कन्भर्ट गर्न चाहिँ सक्छौँ है। अब हामीले एनएफए टु डिएफए कन्भर्जन पनि हेरिसक्यौँ, इएनएफए टु डिएफए कन्भर्जन पनि हेरिसक्यौँ। डिएफए टु इएनएफए चाहिँ हाम्रो कोर्समा नपऱ्यो भने हामीले यो हेर्दैनौँ है। अबको सेक्सनमा एनएफए टु डिएफए हामीले हेऱ्यौँ, इएनएफए टु डिएफए पनि हेरेर भइसक्यो। अबको सेक्सनमा चाहिँ हामी के हेर्छौँ त डिएफए टु रेगुलर एक्सप्रेसन र रेगुलर एक्सप्रेसन टु इएनएफए चाहिँ हामीले हेर्छौँ है। अब यसको लागि चाहिँ इक्विभ्यालेन्सको लागि चाहिँ हामीसँग एउटा थ्योरम छ होइन। एक्जाममा चाहिँ के छ भने थ्योरम प्रुभ गर भनेर त खासै सोधेको छैन, तर यो थ्योरमको प्रुफको पार्ट चाहिँ हामीले एज एन जुन यो डिएफए टु आरई कन्भर्जन र आरई टु इएनएफए कन्भर्जन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ है। सो त्यो थ्योरम के हो त भन्दा हामीसँग इक्विभ्यालेन्स अफ रेगुलर एक्सप्रेसन एन्ड फाइनाइट स्टेट अटोमाटालाई प्रुभ गर्नको लागि चाहिँ एउटा थ्योरम छ है। यो थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि अ ल्याङ्ग्वेज इज रेगुलर
if and only if and only if it is accepted by a finite automata भन्छ। अब यहाँ इफ एन्ड ओन्ली इफ भन्ने टर्मले चाहिँ बाइडिरेक्सनल इम्प्लिकेसन भनेर बुझाउँछ। यो भने चाहिँ कस्तो भने यदि दुईटा फ्याक्ट छ अरे मानौँ ए र बी भन्ने फ्याक्ट छ भने एबाट बीमा जाँदा पनि इफ ए हुँदा के भन्छ प्रिमाइसेस हाइपोथेसिस ए हुँदाखेरि कन्क्लुजन बी पनि ट्रु हुनैपर्छ भने त्यही बी चाहिँ हाइपोथेसिस हुँदाखेरि ए चाहिँ कन्क्लुजन हुनुपर्छ भनेको बोथ वेज चाहिँ के हुनुपर्छ त तिम्रो चाहिँ फ्याक्ट्सहरू चाहिँ प्रुभन हुनुपर्छ भन्छ क्या इफ एन्ड ओन्ली इफको अर्थ चाहिँ। सो यहाँनिर चाहिँ यहाँ इफ एन्ड ओन्ली इफले के भन्नु खोज्यो भने कुनै पनि एउटा रेगुलर ल्याङ्ग्वेज छ भने त्यसलाई एक्सेप्ट गर्ने फाइनाइट अटोमाटा त हुनैपर्छ। सँगसँगै यदि कुनै एउटा फाइनाइट अटोमाटा एक्जिस्ट गर्छ भने त्यसको त्यो फाइनाइट स्टेट अटोमाटाले प्रोसेस गर्न सक्ने कुनै एउटा रेगुलर ल्याङ्ग्वेज एक्सप्रेसन पनि एक्जिस्ट हुनैपर्छ भने हो है। अब यहाँ पढ्दा हामीले अ ल्याङ्ग्वेज इज रेगुलर इफ एन्ड ओन्ली इफ इट इज एक्सेप्टेड बाई अ फाइनाइट अटोमाटा भन्दाखेरि चाहिँ रेगुलर ल्याङ्ग्वेजको लागि चाहिँ फाइनाइट अटोमाटा एक्जिस्ट हुनैपर्छ भने जस्तो लाग्ला तर त्यो होइन। बोथ वे चाहिँ ट्रु हुनुपर्छ। यदि रेगुलर ल्याङ्ग्वेज छ भने त्यसलाई एक्सेप्ट गर्ने फाइनाइट अटोमाटा पनि हुनुपर्छ। फाइनाइट अटोमाटा छ भने त्यसले प्रोसेस गर्न सक्ने इक्विभ्यालेन्ट रेगुलर ल्याङ्ग्वेज पनि हुनुपर्ने नै हुन्छ है। सो यो चाहिँ बोथ वे चाहिँ ट्रु हुनुपर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसको प्रुफलाई चाहिँ दुईटा भागमा डिभाइड गर्छौँ। एउटा चाहिँ ओन्ली इफ पार्ट, अर्को चाहिँ इफ पार्ट भनेर दुईटामा चाहिँ हामी टुक्रा पार्छौँ है। ओन्ली इफ पार्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रेगुलर एक्सप्रेसन छ भने त्यसलाई प्रोसेस गर्न सक्ने फाइनाइट अटोमाटा एक्जिस्ट गर्छ भनेर चाहिँ हामी देखाउँछौँ है। सो त्यो भने चाहिँ गिभन रेगुलर एक्सप्रेसनलाई हामी इएनएफएमा कन्भर्ट गर्छौँ अथवा सिम्पली एफएमा कन्भर्ट गर्छौँ। त्यो एफए भन्यो भने क्यान बी इएनएफए, क्यान बी डिएफए, क्यान बी एनएफए भनेर बुझ्न सकियो। स्पेसिफिकली यो थ्योरमको प्रुफको लागि थ्योरिटिकल प्रुफको लागि है इनकेस एक्जाममा सोधिहाल्यो भने एक दुई पटक चाहिँ सोधेको छ। सोधिहाल्यो भनेदेखि चाहिँ यसरी कि ओन्ली इफ पार्टमा सोध्छ तिमीलाई कि इफ पार्टमा सोध्छ किनभने यसको दुइटै बोथ वे ओन्ली इफ पार्ट र इफ पार्टलाई प्रुफ गर्नतिर लाग्यौँ भने हामीसँग दुईटा टेक्निक भएको कारणले गर्दा दुईटै एकैचोटि एक्जाममा सोध्दैन। थ्योरी पार्टमा सोधिहाल्यो भनेदेखि यो ओन्ली इफ पार्टको प्रुफ चाहिँ सोध्नु सक्छ होइन। त्यो सोध्यो भनेदेखि चाहिँ ओन्ली इफको पार्टमा चाहिँ हामीले चाहिँ सोल्युसन चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसलाई सल्भ गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि रेगुलर एक्सप्रेसनबाट चाहिँ इएनएफएको कन्स्ट्रक्सन चाहिँ गरेर देखाउँछौँ है। सो ओन्ली इफ पार्टमा चाहिँ सोल्युसनमा चाहिँ अब हामीले सोल्युसनलाई दुईटा भागमा डिभाइड गर्छौँ ए र बी भनेर है। सो एमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रेगुलर एक्सप्रेसन टु एनएफए कन्स्ट्रक्सन अथवा भनौँ यसलाई इएनएफए कन्स्ट्रक्सन भनेर भन्छौँ हामी है। एक्सप्रेसन टु इएनएफए कन्स्ट्रक्सन यो हो ओन्ली इफ पार्टको सो काम हामीले गर्ने भने रेगुलर एक्सप्रेसनलाई इएनएफएमा लैजान्छौँ। तर यसको ल्याङ्ग्वेज चाहिँ के छ भने अब यही अघि माथि हामीले जुन थ्योरम लेखेको छ नि यो थ्योरमको ओन्ली इफ पार्टको सोल्युसन भने कसरी सोध्न सक्छ एक्जाममा भनेदेखि एभ्री ल्याङ्ग्वेज डिफाइन्ड यो तिमीहरूले टिपेर राख है। एभ्री ल्याङ्ग्वेज डिफाइन्ड by a regular expression is also defined by a finite automata है। अघिको यो सेन्टेन्सेसलाई हामीले दुईटा पार्टमा टुक्राएको है। सो अघिको सेन्टेन्सको ओन्ली इफ पार्ट इफ एन्ड ओन्ली इफ भनेर चाहिँ यो पछाडिको छ नि यो टुक्रा ओन्ली इफलाई मात्रै हामी हेरिरहेछौँ इफलाई हामी पछि हेर्छौँ। सो यो ओन्ली इफले मात्रै के भन्न खोजेको रहेछ त भन्दा एभ्री ल्याङ्ग्वेज डिफाइन्ड बाई अ रेगुलर एक्सप्रेसन इज अल्सो डिफाइन्ड बाई अ फाइनाइट अटोमाटा। यसले भन्न खोजेको के यदि कुनै रेगुलर ल्याङ्ग्वेज छ है विच इज डिफाइन्ड बाई रेगुलर एक्सप्रेसन हो भने त्यो रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नलाई एउटा एफए एक्जिस्ट गर्छ भनेर भन्न खोज्या हो। यही कुरालाई अर्को भाषामा के पनि हामी लेख्न सक्छौँ भने फर एनी रेगुलर एक्सप्रेसन आर there is an ENFA
that accepts the same language represented by R. अब तिमीलाई एक्जाममा थ्योरम सोध्यो, थ्योरम प्रुफ गर्न सोध्यो भने कि यो माथिको स्टेटमेन्ट सोच, प्रुभ द्याट एभ्री ल्याङ्ग्वेज डिफाइन्ड बाई रेगुलर एक्सप्रेसन इज अल्सो डिफाइन्ड बाई एफए भनेर नि सोध्न सक्छ, अथवा प्रुभ द्याट फर एनी रेगुलर एक्सप्रेसन आर देयर इज एन इएनएफए द्याट एक्सेप्ट्स द सेम ल्याङ्ग्वेज रिप्रेजेन्टेड बाई आर भनेर नि सोध्न सक्छ है। दुईटैले सोधेको कुरा चाहिँ एउटै नै हो, ल्याङ्ग्वेज फरक पारेर सोध्न सक्छ तर सोधेको क्वेसन एउटै नै हो। के सोध्या हो त भन्दा यो थ्योरमको A language is regular if and only if it is accepted by a finite automata भन्ने थ्योरमको only if पार्टको प्रुफ नै सोध्या हो, जहाँ हामी के गर्छौँ एउटा रेगुलर एक्सप्रेसनको लागि त्यसको इक्विभ्यालेन्ट इएनएफए कन्स्ट्रक्सन गरिदिन्छौँ है। सोधेको सेम क्वेसन हो तर यो दुईटा फरक फरक ल्याङ्ग्वेज युज गरेर चाहिँ सोध्न सकिन्छ है। बुझिरहेछ? बुझिरहेछ या सब? यस म्याम। अब यसको प्रुफको लागि चाहिँ थ्योरमको प्रुफको लागि चाहिँ हामी चाहिँ अब हामीले अगाडि पनि म्याथमेटिकल इन्डक्सन प्रोसेस युज गरेको थियो नि, त्यही इन्डक्सन प्रोसेस नै युज गर्छौँ तर यसमा चाहिँ म्याथमेटिकल होइन कि स्ट्रक्चरल इन्डक्सन प्रोसेस चाहिँ युज गर्छौँ। सो स्ट्रक्चरल इन्डक्सनमा चाहिँ किनभने हामीलाई के गर्नु छ, रेगुलर एक्सप्रेसनबाट इएनएफए बनाउनु छ। इएनएफए भनेको त हामीले के गर्छौँ, कुनै पनि फाइनाइट स्टेट अटोमेटाको रिप्रेजेन्टेसनमा या त हामी ट्रान्जिसन टेबल युज गर्छौँ या त हामी के युज गर्छौँ, ट्रान्जिसन डायग्राम युज गर्छौँ होइन। सो यहाँ पनि अब रेगुलर एक्सप्रेसनबाट इएनएफए डायग्राम बनाउनु भएको भएर चाहिँ हामी डायग्राम कन्स्ट्रक्सन गर्दै यसलाई प्रुफ गर्ने भएर यसलाई चाहिँ हामीले स्ट्रक्चरल इन्डक्सन मेथड भन्छौँ है। अगाडि जसरी म्याथमेटिकल इन्डक्सनमा बेसिक स्टेप एन्ड इन्डक्सन स्टेप भनेर गर्छौँ, यसमा पनि बेसिक स्टेप र इन्डक्सन भनेर नै गर्छौँ तर बोथमा हामी के गर्छौँ त डायग्राम बनाउनु भएको भएर चाहिँ स्ट्रक्चरल इन्डक्सन भनेर भनिन्छ है। अब यसको प्रुफको लागि चाहिँ के छ त भन्दाखेरि अब हामीलाई क्वेसनले के भनेको छ, वी हेभ टु सो द्याट कुनै पनि एउटा रेगुलर एक्सप्रेसन आर छ भने त्यो रेगुलर एक्सप्रेसन आरलाई एक्सेप्ट गर्न सक्ने कुनै एउटा इएनएफए एक्जिस्ट गर्छ भनेर प्रुफ गर्नु छ है। सो त्यसको लागि हामी के सपोज गर्छौँ त भन्दा वी सपोज द्याट वी हेभ लेट एल इज द्याट ल्याङ्ग्वेज है। एल भनेको एउटा यस्तो ल्याङ्ग्वेज हो जसले के प्रोसेस गर्न सक्छ त, रेगुलर एक्सप्रेसन आरलाई चाहिँ प्रोसेस गर्न सक्छ हो है। लेट एल इक्वल्स टु एलआर बी द ल्याङ्ग्वेज फर रेगुलर एक्सप्रेसन आर है। यो रेगुलर एक्सप्रेसन आरलाई प्रोसेस गर्न सक्ने ल्याङ्ग्वेज भनेको चाहिँ एलआर भयो। यो रेगुलर एक्सप्रेसन आरले रिप्रेजेन्ट गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ एलआर हो भनेदेखि हामीलाई के सो गर्नुपर्ने छ त भन्दा नाउ वी हेभ टु सो द्याट there is an ENFA such that there is an ENFA E भनौँ है, यसलाई काटेँ मैले। there is an ENFA E, मसिनलाई मैले E भनेर रिप्रेजेन्ट गरेको छु भने E such that language processed by ENFA E equals to L। बुझिन्छ? सो हामीले L भनेको चाहिँ इट इज अ ल्याङ्ग्वेज which is generated by regular expression R हो भनेदेखि we have to show that for this language L there exists a machine ENFA E such that the language accepted by machine E is equals to the language which is generated by regular expression R है। हामीलाई L equals to L भनेर चाहिँ प्रुभ गर्नु छ। अब यसको लागि चाहिँ हामी स्ट्रक्चरल इन्डक्सन मेथड चाहिँ युज गर्छौँ है। मैले सबै ल्याङ्ग्वेज लेखिनँ किनभने स्लाइडमा सबै राखिदिएको छु, मैले यहाँ बुझाउन मात्रै खोजेको है, बाँकी ल्याङ्ग्वेजहरू चाहिँ त्यहाँबाट हेर्नु। सो वी युज स्ट्रक्चरल इन्डक्सन मेथड टु प्रुभ स्ट्रक्चरल इन्डक्सन मेथड। अब स्ट्रक्चरल इन्डक्सन मेथडको लागि हामीलाई लाइक एनी इन्डक्सन मेथड हामीलाई एउटा बेसिक स्टेप चाहिन्छ अथवा बेसिक स्टेप चाहिन्छ है। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि
कुनै पनि ल्याङ्ग्वेजको लागि है प्रिमिटिभ रेगुलर एक्सप्रेसनको लागि चाहिँ त्यसको इक्विभ्यालेन्ट मसिन के हुन्छ त भनेर हामी के गर्छौँ त इक्विभ्यालेन्ट इएनएफए कस्तो हुन्छ त भनेर हामी ड्र गर्छौँ। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 3टा रेगुलर एक्सप्रेसन चाहिँ हामी सपोज गर्छौँ। लेट 3 रेगुलर एक्सप्रेसन बी 1 भनेको चाहिँ फाइ, एउटा रेगुलर एक्सप्रेसन चाहिँ फाइ हो। यसले के गर्छ? इट इज अ रेगुलर एक्सप्रेसन द्याट रिप्रेजेन्ट्स द एम्प्टी ल्याङ्ग्वेज होइन। फाइको अर्थ ल्याङ्ग्वेज नै इम्प्टी छ भनेर बुझ्ने भयो है। म यसलाई यहाँ के लेखिदिन्छु, रिप्रेजेन्टिङ इम्प्टी ल्याङ्ग्वेज हो। अर्को भनेको चाहिँ मैले मान्छु मेरो रेगुलर एक्सप्रेसन सिम्पली एम्प्टी। एम्प्टीले के बुझाउँछ? इट इज अ ल्याङ्ग्वेज द्याट इज ल्याङ्ग्वेज फर इम्प्टी स्ट्रिङ। यसले चाहिँ इम्प्टी स्ट्रिङको ल्याङ्ग्वेज भनेर बुझाउँछ, किनभने इएनएफओको केसमा के हुन्छ त इम्प्टी लिएर पनि ट्रान्जिसन पोसिबल हुन्छ होइन। सो यीले चाहिँ के बुझाउँछ त ल्याङ्ग्वेज अफ इम्प्टी स्ट्रिङ भनेर बुझाउँछ भने ए भनेको चाहिँ के भयो त कुनै पनि भ्यालिड इनपुट भयो होइन। यसले चाहिँ कुनै न कुनै भ्यालिड इनपुट भनेर बुझाउँछ भने अब यो 3टाको लागि हामी के बनाउँछौँ त इएनएफए कस्तो हुन्छ भनेर चाहिँ एउटा बेसिक स्टेप चाहिँ फर्म गर्छौँ है। सो यसको लागि चाहिँ अब बेसिक स्टेप के हुने भयो त भन्दाखेरि इएनएफए कस्तो हुने भयो त भन्दाखेरि फर्स्ट ल्याङ्ग्वेज इम्प्टी ल्याङ्ग्वेजको लागि ल्याङ्ग्वेज नै इम्प्टी छ भने के हुने भयो? कुनै पनि इएनएफएको स्टार्टिङ स्टेट छ। अब ल्याङ्ग्वेज नै इम्प्टी छ भने द्याट मिन्स देयर इज नो इनपुट स्ट्रिङ। इनपुट स्ट्रिङ नै छैन भने केही पनि इनपुट स्ट्रिङ नलिकन देयर विल बी इनिसियल स्टेट र फाइनल स्टेटको बिचमा के नहुने भयो त कुनै पनि कनेक्सन नहुने भयो, किनभने ओन्ली इफ देयर आर इनपुट स्ट्रिङ हामी एउटा स्टेटबाट इनपुट रिड गरेर फाइनल स्टेटसम्म जान सक्छौँ। अब अहिले त हामीसँग स्ट्रिङ नै छैन भनेदेखि त के भयो त तिम्रो हाम्रो इनिसियल स्टेट र फाइनल स्टेट एकअर्कासँग डिस्कनेक्टेड बस्ने भयो है। सो यो भने के को लागि भयो त रेगुलर एक्सप्रेसन फाइको लागि चाहिँ इएनएफए भयो हो भने। अर्को हामीसँग के थियो? इम्प्टी इनपुट थियो है। अब इएनएफए हो भने हामीले अगाडि बनाइसकेका छौँ। इएनएफए को हकमा इनिसियल स्टेटबाट इम्प्टी लिएर हामी फाइनल स्टेटसम्म पुग्न सक्छौँ नि, त्यो त हामीले अलरेडी ड्र गरिसकेका छ भनेदेखि यसले के बुझाउँछ? इनिसियल स्टेटबाट इम्प्टी लिएर म फाइनल स्टेटसम्म जान सक्छु भने यो इएनएफए कसको लागि भयो त रेगुलर एक्सप्रेसन ई को लागि हुने भयो। ठिक छ भने अब मसँग कुनै एउटा भ्यालिड इनपुट छ भनेदेखि त सिम्पली एनएफए को कन्स्ट्रक्सन कसरी हुन सक्छ? इनिसियल स्टेटबाट त्यो इनपुट स्ट्रिङ ए रिड गर्छ अनि देन फाइनल स्टेटमा जान्छ हो। एनएफए को कन्स्ट्रक्सन हामीले यसरी नै गर्न सक्छौँ भने दिस फर्म्स द बेसिक स्टेप है। अब यो बेसिक स्टेपलाई ध्यानमा राखेर हामी के गर्छौँ त इन्डक्सन मेथडमा चाहिँ जान्छ। अब इन्डक्सन मेथडमा जाँदाखेरि चाहिँ हामी के गर्छौँ भने रेगुलर एक्सप्रेसन भने हामीले के हो भनेर पढाएको थियो, द्याट्स द म्याथमेटिकल रिप्रेजेन्टेसन अफ एनी ल्याङ्ग्वेज। त्यसमा हामी के गर्छौँ? इनपुटमा कुनै न कुनै अपरेटरहरू युज गरेर हामीले रेगुलर एक्सप्रेसन बना हुन्छ भनेको थियो। त्यो 3टा अपरेटर भनेको युनियन, कन्क्याटिनेसन र क्लोजर। हामीले यो तीनटा मात्रै अपरेटर युज गर्न सक्छौँ रेगुलर एक्सप्रेसन फर्म गर्न। सो हामी यो 3टा अपरेटर युज गरेको रेगुलर एक्सप्रेसनको लागि चाहिँ के गर्छौँ त इएनएफए चाहिँ बनाउँछौँ है। सो इन्डक्सन मेथडमा हामी के गर्छौँ त भन्दाखेरि युनियन, कन्क्याटिनेसन र क्लिन क्लोजरलाई चाहिँ कसरी इएनएफएमा कन्भर्ट गर्ने त्यो हामी हेर्छौँ। यहाँसम्म बुझिरहेछ? Yes, ma'am. Yes, ma'am. ल अब इन्डक्सन पार्टमा हामी जाउँ है त। सो फर इन्डक्सन पार्ट अब इन्डक्सन पार्टको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लेट अघि जस्तै आर भनेको चाहिँ के हो त बी अ रेगुलर एक्सप्रेसन, बी अ रेगुलर एक्सप्रेसन representing language एलआर भन्यो भने के बुझ्नु पर्यो? रेगुलर एक्सप्रेसन आरले जेनेरेट गरेको ल्याङ्ग्वेज भनेर बुझ्नु पर्यो है। एन्ड R1, R2 be regular expressions representing LR1 and LR2. R1 ले जेनेरेट गर्ने ल्याङ्ग्वेज र R2 ले जेनेरेट गर्ने ल्याङ्ग्वेज है। अब मैले यहाँ किन 3टा रेगुलर एक्सप्रेसन मानिरहेको छु भने
युनियन र कन्क्याटिनेसनको लागि के हुन्छ, जस्तै R1 प्लस R2 मिलेर R बन्छ नि त है। सो त्यसरी चाहिँ देखाउनको लागि चाहिँ मैले यो 3टा रेगुलर एक्सप्रेसन सपोज गरेँ। अब फर्स्ट म के को लागि काम गर्छु त, फर युनियन है। सो युनियन अपरेटरको लागि चाहिँ हाम्रो के हुने भयो त, युनियन अपरेटर युज गर्छौँ भनेदेखि ल्याङ्ग्वेज कसरी फर्म हुन्छ, R भन्ने रेगुलर एक्सप्रेसन कसरी फर्म भएको हुन्छ, R1 प्लस R2। अब R1 प्लस R2 भनेको के हो त भन्दाखेरि, यदि मसँग युनियन भएको खालको रेगुलर एक्सप्रेसन छ भने, अब अगाडि हामीले डिएफए त बनाएकै हो। डिएफए अथवा बनाउँदाखेरि अथवा एनएफए बनाउँदाखेरि कन्स्ट्रक्टर डिएफए द्याट क्यान प्रोसेस अ ल्याङ्ग्वेज सच द्याट भनेर चाहिँ ल्याङ्ग्वेजमा चाहिँ ए युनियन बिबी भन्यो भने हामीले के गर्थ्यौँ, एउटा मेसिन कसरी बनाउँथ्यौँ, दुईटा अप्सन गर्थ्यौँ नि, स्टार्टिङ स्टेटबाट यतापट्टि ए लिएर नेक्स्ट स्टेट, अर्को ए लिएर फाइनल स्टेट, र अर्को चाहिँ स्टार्टिङ स्टेटबाटै बी लिएर अर्को यो स्टेट, र बी लिएर फाइनल स्टेट, अरू यो दुईटा फाइनल स्टेटमा हामीले कन्साइड गरेर पनि बनाएको थियो नि होइन। सो युनियन भन्यो भने के हुन्छ, मसिनले या त ए भन्ने इनपुट स्ट्रिङलाई प्रोसेस गर्छ, या त बिबी भन्ने इनपुट स्ट्रिङलाई प्रोसेस गर्छ। एकैचोटि दुईटालाई गर्न सक्दैन भने हो युनियनको हकमा भने। अब यसमा पनि हामीले यही कन्सेप्ट नै लगाउने हो है। सो यसको लागि हामी के गर्छौँ भने, वी कन्स्ट्रक्ट इएनएफए। अब यसमा चाहिँ हाम्रो चाहिँ सोल्युसनको पार्टमा हामीलाई के भनेको छ भने, आरईलाई इएनएफएमा नै लैजानुपर्छ भनेको छ है। सो त्यसको लागि अब हामी के गर्छौँ त भन्दाखेरि इएनएफए बनाउनुतिर लाग्छौँ, ठिक छ। सो फर रेगुलर एक्सप्रेसन्स R1 and R2, we construct respective ENFA as M1 and M2 है। R1 लाई प्रोसेस गर्ने मसिन M1, R2 लाई प्रोसेस गर्ने मसिन M2। सो यसलाई हामीले हेर्यौँ भने खास भन्न खोजेको के हो, यस्तो हो भने स्टार्टिङ स्टेटबाट एउटा ल्याङ्ग्वेज लिएर होइन R1 रिड गरेर फाइनल स्टेटमा जान्छ भने, अर्को मसिनले के गर्छ त, स्टार्टिङ स्टेटबाट R2 रिड गरेर फाइनल स्टेटमा जान्छ नि हो। त्यसैलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। सो यो चाहिँ M1 भन्ने मसिन हो भनेदेखि यसमा के हुन्छ, इनिसियल स्टेटबाट R1 रिड गरेर फाइनल स्टेटमा जान सकिन्छ हो भने यसलाई हामीले M1 भन्छौँ। भने यतापट्टि अर्को मसिन M2 छ भने स्टार्टिङ स्टेटबाट R2 रिड गरेर फाइनल स्टेटमा गयो भने यो के भयो, M2 भयो, ठिक छ। इन्डिभिजुअली चाहिँ है R1 लाई प्रोसेस गर्नलाई M1 बनाछ भने त्यसमा के हुने भयो, इनिसियल स्टेटबाट R1 कम्प्लिटली रिड गरेर फाइनल स्टेटमा गयो। अब यहाँ बिचमा केही पनि नराख्नु पर्छ, त्यो R1 को लेन्थ जत्रो छ त्यही अनुसार बिचमा इन्टरमिडिएट स्टेटहरू पनि आउने भयो, त्यो त्यसरी बुझ्नु पर्यो है। भने M2 को हकमा नि के छ त, इनिसियल स्टेटबाट R2 मा जति पनि इनपुट स्ट्रिङहरू छ, जे एक्सप्रेसन्सहरू छ त्यो सबैलाई रिड गरेर फाइनल स्टेटमा जानु पर्यो। अब हामीलाई के चाहिएको हो त, इन्डिभिजुअल मसिन त चाहिएको होइन, हामीलाई त यो R1 प्लस R2 प्रोसेस गर्ने इएनएफए चाहिएको हो भने अब हामी के गर्छौँ त, R1 प्लस R2 लाई प्रोसेस गर्न सक्ने इएनएफए बनाउँछौँ है। सो त्यसको लागि अब हामीले के गर्छौँ त भन्दाखेरि, देन R equals to R1 plus R2 can be constructed as अब इएनएफए हो भनेदेखि चाहिँ हामी के गर्छौँ भने, इएनएफए को हकमा चाहिँ हामीले यो अलरेडी गरिसक्यो बनाउँदाखेरि है। एनएफए को कन्स्ट्रक्सन गर्दाखेरि यो इनिसियल स्टेट हो भने मलाई कि R1 प्रोसेस गराउनु छ कि R2 प्रोसेस गराउनु छ भने हामीले इएनएफए त पहिला बनाएकै थियो, हामी के गर्छौँ, इम्टी लिएर कता जाने भन्ने चोइस हामीले गर्न सक्छौँ। M1 तिर जाने कि M2 तिर जाने भन्ने डिसिजन लिनलाई पहिला इम्टी लिने, इम्टी लिइसके पछाडि अनि के गर्ने त, M1 मा नि जान सकियो। M1 को स्ट्रक्चर कस्तो छ, इनिसियल स्टेटबाट कुनै पनि इनपुट रिड गरेर त्यसको फाइनल स्टेटमा जान सक्छ, पर्टिकुलर त्यो इनपुट स्ट्रिङको एन्डसम्म जान सक्छ हैन भने, और M2 मा पनि जान सक्छ। यो गरेर M2 कम्प्लिटली इनपुट स्ट्रिङ कम्प्लिटली रिड गरेर
त्यसपछि फाइनल स्टेटमा जानलाई चाहिँ फेरि इम्टी रिड गरेर हामी फाइनल स्टेटमा जान सक्छौँ। यताबाट पनि इम्टी रिड गरेर फाइनल स्टेटमा जान सक्छौँ। अब तिमीलाई कुनै पनि रेगुलर एक्सप्रेसन दिएको छ भने जहाँ त्यो रेगुलर एक्सप्रेसनमा तिमीले युनियन देख्छौ त्यो युनियनको लागि इएनएफए कसरी कन्स्ट्रक्ट गर्छौ त भन्दाखेरि यो त हामीले हेरेकै हो अगाडि पनि। अब यसमा थपियो के त यो पछाडिको कुरा चाहिँ थपियो है। सो हामी के गर्छौँ त भन्दाखेरि for any regular expression that shows union operation we construct an ENFA कसरी त भन्दा इनिशियल स्टेटबाट इम्टी लिएर we reach to machine M1 यो भनेको M1 भयो हैन। or इम्टी लिएर we can reach to machine M2 M1 को होल स्ट्रिङ प्रोसेसिङ सकिसकेपछि we take इम्टी स्ट्रिङ र बल्ल हामी फाइनल स्टेटमा जान्छौँ भने M2 को पनि कम्प्लिट प्रोसेसिङ सकेपछि फेरि इम्टी लिएर फाइनल स्टेटमा जान्छौँ। सो हामीसँग मसिनको एउटै इनिशियल स्टेट हुन्छ एउटै फाइनल स्टेट हुन्छ बीचमा चाहिँ के हुन्छ त कि R1 को प्रोसेसिङ हुन्छ कि R2 को प्रोसेसिङ हुन्छ र यो होल मसिनलाई चाहिँ हामीले के भन्छौँ त M भनेर भन्छौँ। द्याट रिप्रेजेन्ट्स द ENFA फर R। R भनेको के हो त R भनेको चाहिँ युनियन अफ R1 प्लस R2 हो भने यो दुईटालाई प्रोसेस गर्ने मसिनलाई चाहिँ हामीले M भनेर भन्न चाहिँ नै सक्छौँ है। सो ENFA लाई R इक्वल्स टु R1 प्लस R2 क्यालकुलेट गर्ने मसिन हामीले ENFA बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्दो रहेछ इनिशियल स्टेटबाट पनि इम्टी लिएर कि M1 मा जानु पर्दो रहेछ कि M2 मा जानु पर्दो रहेछ र M1 र M2 को इन्डिभिजुअल प्रोसेसिङ सके पछाडि चाहिँ फेरि इम्टी लिएर चाहिँ फाइनल स्टेटमा चाहिँ जानु पर्दो रहेछ है। दिस इज हाउ वी क्रिएट ENFA फर रेगुलर एक्सप्रेसन R इज इक्वल्स टु R1 प्लस R2। बुझिन्छ? बुझ्यो। ल अब नेक्स्ट चाहिँ छ हामीसँग सिमिलरली नेक्स्ट अपरेसन भनेको हामीले के देख्न सक्छौँ कन्क्याटिनेसन हो। सो कन्क्याटिनेसन गर्ने बेलामा कन्क्याटिनेसनमा के हुन्छ त भन्दाखेरि R कसरी फर्म भएको हुन्छ R1 डट R2 हैन। यो भनेको चाहिँ जस्तै मसँग L इज इक्वल्स टु AB छ भने के हुने भयो त यो कन्क्याटिनेसन भयो नि पहिला A आउने भयो A पछि इमिडिएटली के आउने भयो त B आउने भयो। सो अघिकै कन्सेप्ट लगाएर हामीले गर्नु पर्यो भनेदेखि अब M1 ले के गर्छ A लाई मात्रै अब यो R1 हो र यो R2 हो भनेर भन्छौँ भनेदेखि M1 भन्ने मसिनले R1 लाई मात्रै प्रोसेस गर्नु पर्यो M2 भन्ने मसिनले R2 लाई प्रोसेस गर्नु पर्यो। तर के हुनु पर्यो त मसिन होलले R चाहिँ के हो त कम्प्लिट A र B हो। सो मसिन M ले चाहिँ के गर्नु पर्यो A र B बोथलाई एक्जिक्युट गर्नु पर्यो। अघिको मसिन M सँग अप्सन के थियो कि M1 लाई प्रोसेस गर्नु पर्यो M1 ले प्रोसेस गर्न सक्ने काम गर्नु पर्यो कि M2 को काम गर्नु पर्यो एकचोटिमा दुईटै गर्न पाउँदैन थियो। तर कन्क्याटिनेसनको हकमा चाहिँ के हुन्छ पहिला A लाई प्रोसेस गरेर इमिडिएटली B लाई पनि प्रोसेस गर्नुपर्ने हुन्छ है। सो यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि सुरुमा स्टार्टिङ स्टेट भनेको अब यसमा त स्टार्टिङ स्टेटबाट फर्स्टमै जाने भने कहाँ हो A मा जाने हो। सो के हुन्छ त भन्दाखेरि स्टार्टिङ स्टेटबाट R1 रिड गरेर अब अहिले A मात्रै छ त्यो भनौँ A रिड गरेर त्यसको फाइनल स्टेटमा जाने भयो M1 को हो भने अब इमिडिएटली के गर्नुपर्छ B लाई पनि एक्जिक्युट गर्नुपर्छ भने यहाँबाट चाहिँ हामी इम्टी लिएर के गर्छौँ त नेक्स्ट मसिनमा चाहिँ जान्छौँ 0 R2 अनि चाहिँ के हुन्छ त फाइनल स्टेटमा चाहिँ हामी यसरी चाहिँ जान्छौँ। सो यसले चाहिँ इन्डिभिजुअली के गर्छ त पहिला M1 लाई एक्जिक्युट गर्छ र M1 बाट M2 मा जानको लागि चाहिँ इम्टी लिन्छ। सो यसको लागि ENFA बनाउनु पर्यो भने हामी के गर्छौँ त एउटा स्टार्टिङ स्टेट Q1 छ भने Q1 बाट A रिड गरेर Q2 मा जान्छौँ र Q2 बाट चाहिँ इम्टी लिएर के गर्छौँ त Q3 मा जान्छौँ अनि Q3 बाट B रिड गरेर मेरो Q4 भन्ने फाइनल स्टेटमा हामी अथवा QF भन्ने फाइनल स्टेटमा जान चाहिँ नै सक्छौँ। यसमा चाहिँ हामीले सुरुमै इन्टी लिइराख्नुपर्ने जरुरी छैन। कन्क्याटिनेसनको हकमा चाहिँ हामी के गर्छौँ त इनिशियल स्टेटबाट पहिलो मसिनको इनपुट रिड गरेर त्यसको फाइनलमा जान्छौँ त्यसबाट कुन चाहिँ स्टेटमा गइन्छ त्यहाँ जान्छौँ त्यसपछि चाहिँ इम्टी लिएर नेक्स्ट स्टेटमा गएर चाहिँ अनि लास्ट इनपुट लिएर फाइनल स्टेटमा चाहिँ हामी यसरी जान सक्छौँ। सो सुरुमा अब युनियनको केसमा चाहिँ सुरुमा पनि इम्टी चाहियो लास्टमा पनि इम्टी चाहियो। कन्क्याटिनेसनको केसमा चाहिँ एउटा मसिनको प्रोसेसिङ सकिएपछि अर्को मसिनको प्रोसेसमा जानलाई मात्रै हामीलाई के चाहिन्छ त इम्टी चाहिन्छ है। यो चाहिँ भयो कन्क्याटिनेसन। अब चाहिँ नेक्स्ट हाम्रो फाइनल छ क्लिन क्लोजर।
सो अब क्लीन क्लोजरले कस्तो खालको ल्याङ्ग्वेजलाई प्रोसेस गर्छ ल भन त। जस्तै मैले ए को क्लोजर भनेर बनाइदिएँ भने ए को क्लोजर भन्ने खालको रेगुलर एक्सप्रेसनलाई मैले चाहिँ कुनै पनि एनएफए डिएफए जेसुकै भनौँ एफए बनाएँ भने त्यो एफएले केलाई प्रोसेस गर्न सक्नु पर्यो भन त। एमटीदेखि लिएर एक जतिवटा कम्बिनेसन। एउटा भनेको मिनिमम भनेको एमटीलाई प्रोसेस गर्न सक्नु पर्यो, अर्को ए मात्रै आयो भने प्रोसेस गर्नु पर्यो, अर्को चाहिँ ए को जतिवटा रिपिटेसन आए पनि के गर्नु पर्यो त्यसलाई प्रोसेस गर्नु पर्यो है। सो यही कन्सेप्ट लगाउँछौँ हामी। सो यसको लागि चाहिँ मसँग यदि लेट आर इज अ रेगुलर एक्सप्रेसन हो भने आरको क्लोजरको लागि हामी के बनाउँछौँ त मसिन भन्दाखेरि एउटा के हुनु पर्यो त। अब यसको अनुसार इनिसियल स्टेटमै इम्टी लिएर फाइनल स्टेटमा रिच गर्न सक्नु पर्यो नि। इम्टीलाई प्रोसेस गर्नु भनेको त त्यही हो भने हामी के गर्छौँ भने इनिसियल स्टेटबाट एम्टी रिड गरेर कुनै एउटा फाइनल स्टेटमा पुग्छौँ है। यो गर्नु भने के हो, इम्टीलाई मात्रै प्रोसेस गर्नु हो। सँगसँगै अर्को के गर्नु पर्यो, ए मात्रै आयो भने पनि त प्रोसेस गर्नु पर्यो नि। अब ए मात्रै आयो भने प्रोसेस गर्नु पर्यो भनेदेखि हामी के गर्छौँ, यो त इएनएफए हो। इएनएफए हो भनेदेखि पहिला इम्टी लिएर बल्ल हामी केमा जान्छौँ, आरलाई प्रोसेस गर्न सक्ने मसिनमा जान्छौँ है। भने के गर्छौँ, इनिसियल स्टेटबाट इम्टी लिएर आरलाई प्रोसेस गर्न सक्ने मसिनमा जान्छौँ र आरले कम्प्लिट गर्छौँ, एलाई मात्रै कम्प्लिट गर्छौँ, एलाई रिड गरेर कुनै एउटा इन्टरमिडिएट स्टेटमा जान्छौँ र त्यहाँबाट इम्टी लिएर फाइनल स्टेटमा जान्छौँ है। सिमिलर कन्सेप्ट यसको जस्तै यहाँ पनि के गरेछ, एम्टी रिड गरेर M1मा गएछौँ, R1लाई प्रोसेस गरेछौँ, त्यहाँबाट इम्टी लिएर फाइनलमा गएको छौँ। यसमा पनि त्यही गरे हो। सुरुमा एलाई एक्जिक्युट गर्नु छ भने के गर्नु पर्यो, इम्टी लिएर इनिसियल स्टेटमा जानु पर्यो, ए एक्जिक्युट हुनु पर्यो, ए एक्जिक्युट भइसकेपछि इम्टी लिएर फाइनल स्टेटमा जानु पर्यो है। अब तलकोले त के बुझाएको छ त, इनिसियल स्टेटबाट इम्टी लिएर नै डाइरेक्ट फाइनल स्टेटमा गएको छ। अब अर्को त के पनि गर्छ यसले भनेछ, ए को एनी रिपिटेसन आयो भने पनि त त्यसलाई एक्सेप्ट गर्नु पर्यो। सो एनी रिपिटेसन भने कस्तो हुनसक्छ, यसकै कम्प्लिट रोटेसन घरिघरि यही मात्रै रिपिट हुने त हो नि होइन, यति यसलाई नै मल्टिपल टाइम एक्जिक्युट गर्ने त हो नि। भनेपछि हामीले के गर्न सक्छौँ त, एकचोटि आर एक्जिक्युट भएर अब फाइनल स्टेटमा नजाने, फेरि के गर्ने त, यहीँबाट चाहिँ इम्टी लिएर यसकै इनिसियल स्टेटमा जाने। यो गर्यो भने अब फेरि के भयो, नेक्स्ट टाइम पनि यही ए नै एक्जिक्युट हुने भयो। फेरि नेक्स्ट टाइम त्यो ए सकेपछि जस्तो दुईवटा ए छ भने के हुने भयो, यहाँबाट के भन्छ, मानौ यो Q0 हो, Q1 हो, Q2 हो र यो Q3 हो भनेदेखि ए मात्रै एक्जिक्युट गर्न छ भने के हुन्छ, पहिला सुरु Q0मा एम्टी गएर Q1मा जान्छ, त्यसपछि Q1मा ए लिएर Q2मा जान्छ, अनि Q2मा एम्टी लिएर Q3मा गयो, सक्यो हो। एम्टी मात्रै आएको छ भने के भयो, Q0मा एम्टी ल्यायो डिरेक्टली Q3मा गयो हो। अब यसको अर्थ चाहिँ के हो त भन्दा, ए आएको छ भने चाहिँ यसले कसरी काम गर्ने भयो त भन्दा, Q0मा एम्टी आयो Q1मा गयो हो, त्यसपछि Q1मा ए आयो Q2मा गयो, फेरि Q2मा इम्टी लिएर हामी ब्याक टु Q1 जाने भयौँ, अनि त्यसमा फेरि ए लिएर हामी Q2मा जाने भयौँ। अब Q2मा गइसकेपछि चाहिँ इम्टी लिएर Q3मा जाने भयो भने तिनवटा ए आएको छ भने चाहिँ यहाँनिर के हुन्थ्यो, Q1मा ए लिएर Q2मा जान्थ्यो, अनि फेरि Q2मा इम्टी लिएर ब्याक टु Q1 गएर फेरि ए लिएर Q2मा गएर अनि त्यहाँबाट चाहिँ इम्टी लिएर Q3मा चाहिँ जान सक्छौँ। ठिक छ। सो हाम्रो चाहिँ क्लिन क्लोजरले के गर्न सक्नु पर्यो त, एउटा इनिसियल स्टेटबाट इम्टी लिएर डिरेक्टली फाइनल स्टेटमा जान सक्नु पर्यो, अर्को इनिसियल स्टेटबाट इम्टी लिएर यो आरलाई प्रोसेस गर्ने एममा जानु सक्नु पर्यो, M1मा जान सक्नु पर्यो हो, र M1मा भएको इनपुटलाई प्रोसेस गरेर फाइनल स्टेटमा जान सक्नु पर्यो, अर एल्स आरले दिने सक्ने एनी रिपिटेसनलाई पनि एक्जिक्युट गरेर फाइनल स्टेटमा जान सक्नु पर्यो। सो हामीले क्लिन क्लोजरको लागि चाहिँ इएनएफए बनाइरहेछौँ भनेदेखि चाहिँ के हुनु पर्यो त, तिनवटा कुरालाई सम्झिनु पर्यो। एउटा इनिसियल स्टेटबाट इम्टी लिएर डिरेक्टली फाइनलमा गएको, अर्को सिङ्गल इनपुटलाई मात्रै प्रोसेस गर्दाखेरि अगाडि पनि इम्टी पछाडि पनि इम्टी, अनि त्यो ल्याङ्ग्वेजलाई मात्रै प्रोसेस गरेको। ल्याङ्ग्वेजको रिपिटेसन देखाउनको लागि चाहिँ M1 भन्ने मेसिनभित्रै पनि के गरेको त, फाइनलबाट इम्टी लिएर इनिसियलमा आएको चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। बुझिन्छ? यो बुझ्यो कि ल? यो बुझ्यो भने अब थ्योरी सोध्यो भने, प्रुफ सोध्यो भने हामीले यहाँनिर गएर एन्ड गरिदिन्छौँ है। अब हामीले तिनटै टाइपको अपरेसनको लागि हामीले इएनएफए बनायौँ
अब थ्योरी सोधेन भने चाहिँ तिमीलाई एक्जाममा चाहिँ कन्भर्ट द गिभन आरई इन्टु इक्विभ्यालेन्ट इएनएफए भनेर नै सोध्छ, त्यो चाहिँ हामी अब गर्छौँ है। अब यही तीनटा कन्सेप्टलाई ध्यानमा राखेर नै गिभन ए रेगुलर एक्सप्रेसनलाई हामीले के गर्छौँ त, कुनै पनि इएनएफएमा चाहिँ कन्भर्ट गर्छौँ है। ल त्यो एक्जाम्पल हजुर लेख्नुपर्छ हजुर त्यो थ्रीको हामीले 3 नम्बरमा लेखेको छौँ त्यो क्यू नटमा ई लिएर एक्जाम्पल ए पर्दैन यो मैले अहिले तिमीलाई बुझाउनलाई मात्रै लेखिदिएको है। एक्जाममा त हामीले यहाँभित्र क्यू नट क्यू वान पनि लेख्नु परेन, डायग्राम मात्रै बनाउनु पर्यो। सबै मैले स्लाइडमा राखिदिएको छु सोल्युसन। अहिले फेरि तिमीहरू कन्फ्युज होला भनेर मात्रै बुझाउनलाई मात्रै यो लेखेँ हो मैले। हामीले स्ट्रक्चरल इन्डक्सन मात्रै गरे हो, सो डायग्राम मात्रै बनाए पुग्छ। ल अब हामी चाहिँ एक्जाम्पल गरौँ है त। सो एक्जाम्पल अफ वाट भन्दाखेरि कन्भर्जन अफ आरई इन्टु इएनएफए है। सो त्यसको लागि एक्जाम्पल नम्बर 1 हेरौँ हामी। सो के छ भने 0 + 1 को क्लोजर फलोड बाई 1 फलोड बाई 0 + 1 है। अब यो रेगुलर एक्सप्रेसनमा तिमीहरूले के अपरेसन देख्छौ त ल भन त मलाई। अपरेटरहरू के देख्छौ? प्लस युनियन पनि छ, क्लोजर युनियन पनि छ, छ, इक्वल पनि अनि छ, कन्क्याटिनेसन कन्क्याटिनेसन पनि छ हो। किनभने यो एउटा रेगुलर एक्सप्रेसन R1 हुन सक्छ, यो R2 हुन सक्छ, फलोड बाई R3 हुन सक्छ। तीनटा कन्क्याटिनेसन पनि छ, युनियन पनि छ, क्लोजर पनि छ। अब हामीले यो सबैको लागि यो सबैलाई प्रोसेस गर्न सक्ने एउटा कम्बाइन्ड इएनएफए बनाउनु पर्छ है। सो एकैचोटि इएनएफए बनाउने बेलामा चाहिँ कम्बाइन्ड बनाउँछु भनेर नलाग्ने, स्टेप वाइज स्टेप गर्ने, ठिक छ। सो स्टेप आफूलाई कन्फिडेन्स छ भने एकैचोटि बनाइदेऊ, तर कन्फिडेन्स छैन भने स्टेप बाई स्टेप गर। सो फर्स्ट स्टेपमा म चाहिँ के गर्छु भने ब्रेक गर्दै लान्छु म चाहिँ है। मैले अहिले यो रेगुलर एक्सप्रेसन आरलाई तीनटामा टुक्रा पारेँ, विच इज R1 डट R2 डट R3 कन्क्याटिनेसन भइरहेछ। सो म पहिला सुरु चाहिँ R1 को लागि चाहिँ बनाउँछु, R1 को पनि युनियनको लागि मात्रै बनाउँछु है। सुरुमा म यतिको लागि मात्रै इएनएफए बनाउँछु। अब यतिको लागि मात्रै इएनएफए बनाउनु पर्यो भने के गर्नु पर्यो त, हामीले अघि नै हेरिसकेको छ, इनिसियल स्टेटबाट के गर्न सक्छौँ हामी, इम्टी लिएर हामी या त 0 लाई प्रोसेस गर्न सक्छौँ या 1 लाई प्रोसेस गर्न सक्छौँ। यो मसिनले दुईटालाई त एकैचोटि गर्दैन भने के हुन्छ, यहाँ गएर 0 रिड गरेर यो स्टेटमा जान्छ, अथवा यहाँबाट 1 रिड गरेर यो स्टेटमा जान्छ हो भने। अब फाइनल स्टेटमा जान चाहिँ के हुनुपर्छ, यहाँबाट बोथबाट एम्टी लिएर फाइनल स्टेटमा जानु पर्यो है। अब अहिले मैले यसलाई फाइनल किन बनाइन भन्दाखेरि यो कम्प्लिट इएनएफए होइन है। सो यति भनेर बुझ्नु पर्यो, ठिक छ। यसले के मात्रै गर्यो र त R1 को 0 + 1 अपरेसन मात्रै देखायो, बुझिन्छ? बुझिन्छ? यस म्याम। अब यसैलाई म स्टेप 2 मा के गर्छु त, यसको क्लोजर पनि थप्छु। अब क्लोजर गर्नु पर्यो भने यसमा के थप्न पर्ला भन त, तल चाहिँ बुझ्नु मलाई। लास्टबाट अगाडि आउने इम्टी लिएर त्यति मात्रै थपे पुग्छ। पुग्छु। अब हामीले के भनेछ भने क्लोजरले चाहिँ के हुनुपर्छ त, इनिसियल स्टेटबाट इन्ट्री लिएर डिरेक्टली फाइनलमा पनि जान सक्नुपर्छ हो। यति त हुन्छ नै, यसमा त नो डाउट, सेम कपी गरौँ हैन। 0 यो इनिसियल स्टेटबाट इन्ट्री लिएर यहाँ पनि जान सक्यो, अथवा इन्ट्री लिएर यहाँ पनि आउन सक्यो। त्यसपछि 0 लिएर यहाँ गयो, एम्टी लिएर यसको फाइनल स्टेटमा गयो, फेरि 1 लिएर इन्टरमिडिएट स्टेटमा गयो, यहाँबाट इन्ट्री। यति त हुन्छ, डेफिनेटली हुन्छ। सँगसँगै के थपिन्छ त भन्दाखेरि चाहिँ तिम्रो यो त इएनएफए हो भने यहाँ अर्को एउटा इनिसियल स्टेट आउँछ होइन र। अघिकोमा हेरौँ त, एकैछिनमा डिभाइस ह्याङ भयो।
के भयो भिडियो ल अघिकोबाट कन्टिन्यू मेरो डिभाइस नै ह्याङ भयो अलि ल हामी कहाँ थियौँ भने 0+1 को क्लोजरमा थियो है हामी सो 0+1 को क्लोजरमा चाहिँ अघि क्लोजरको कन्सेप्टमा हामीले के भनेको थियो भने क्लोजरको मसिनले कसरी काम गर्छ भनेको थियो नि इनिशियल स्टेटबाट एम्प्टी लिएर पनि यु हेभ टु रिच टु द फाइनल स्टेट हो अर्को के हुन्छ भनेको थियो इनिशियल स्टेटबाट एम्प्टी लिएर तिम्रो त्यो इन्टरमिडिएट मसिनमा जानु पर्यो हो यहाँबाट R1 रिड गर्नु पर्यो र फाइनली रिड गरिसकेपछि एम्प्टी लिएर नै फाइनल स्टेटमा आउनु पर्यो र कम्प्लिट रोटेसन रिपिटेसन देखाउनको लागि फेरि यसकै इनिशियल स्टेटबाट पनि के गर्नु फाइनल स्टेटबाट पनि एम्प्टी लिएर इनिशियल स्टेटमा आउनु पर्यो भनेको थियो है सो यही कन्सेप्टलाई हामीले दिमागमा राख्नु पर्यो सो अब 0+1 को क्लोजरमा चाहिँ त्यही नै भयो अघिको डायग्राम नै रिपिट हुन्छ विच इज इनिशियल स्टेटबाट एम्प्टी लिएर 0 रिड गर्ने हो यो स्टेटमा जाने एम्प्टी रिड गर्ने अनि यसको अहिलेको लागिको फाइनल स्टेटमा जानु पर्यो यताबाट पनि एम्प्टी लिएर यहाँ जानु पर्यो त्यसपछि 1 रिड गरेर यता जानु पर्यो अनि यो यति त 0+1 क्लोजरमा हामीले 0+1 ले नै दिने भयो अथवा भने युनियन अपरेसनले नै दिने भयो अब क्लोजरको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ हेर त यो मसिन भने त के हो यो बिचको यो हो नि एम हो नि हैन र हामीले अहिले गरेको भनेको त यो मात्रै हो यो पनि गरेको छैन हामीले त मात्रै 0 बाट यो स्टेटबाट मानौ यो स्टेटको नाम Q1 हो भने Q1 बाट R रिड गरेर Q2 सम्म गएको मात्रै बनाएको छौं क्या यति भनेको भने अब क्लोजरको लागि के हुनु पर्यो यहाँ अगाडि पनि के थप्नु पर्यो इनिशियल स्टेट एउटा थप्नु पर्यो यहाँबाट एम्प्टी रिड गरेर अनि त्यसपछि यो भित्रको मसिनमा गएर प्रोसेसिङ गरेर अनि बल्ल अनि एम्प्टी लिएर फाइनल स्टेटमा आएको देखाउनु पर्यो यति गर्नाले के बुझ्यो इनिशियल स्टेटबाट एम्प्टी लिएर एमले रिड गरेको इन्फर्मेसनलाई रिड गरेर फाइनलमा गयो भनेको अघिको ए भन्ने छ भने ए मात्रै प्रोसेस गर्यो अब ए को रिपिटेसन पनि प्रोसेस गराउनु पर्छ भने के गर्नु पर्यो यही मसिनको फाइनल स्टेटबाट यो मसिनको इनिशियल स्टेटमा पनि आउनु पर्यो हो विच इज अगाडिको यो भयो
यो फाइनल स्टेटबाट इनिसियल स्टेटमा इम्टी रिड गरेर आउनु पर्यो। यति गर्नाले नि के भयो, ए को रिपिटेसनलाई प्रोसेस गर्ने भयो हो भने सँगसँगै अब यसले त इम्टीलाई पनि प्रोसेस गर्नुपर्ने छ भने यहाँ इनिसियल स्टेटबाट इम्टी लिएर डिरेक्टली फाइनल स्टेटमा जानु पर्यो। यति गर्यो भने चाहिँ 0+1 को क्लोजर चाहिँ सकिन्छ। बुझिन्छ Yes, ma'am. है? सो मात्रै यहाँबाट इम्टी लिएर गएर लास्टमा लगेर मात्र चाहिँ पुग्दैन है, यति धेरै काम गर्नुपर्ने हुन्छ। अब नेक्स्ट हामी जाउँ अब अहिलेसम्म हामीले R1 को मात्रै भ्यायौँ है, R1 मा 0+1 को क्लोजर थियो। अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि स्टेप 3 मा पछाडिको पोर्सनलाई कभर गर्नतिर जान्छौँ है। सो पछाडिको पोर्सनमा चाहिँ के छ त, मैले के गरिदिरहेको छु भने R2 र R3 लाई सँगै प्रोसेस गर्न खोजिरहेको छु है, R2 डट R3 लाई चाहिँ देखाउन खोजिरहेको छु। सो अब कन्क्याटिनेसन छ भने के हुन्छ भने चाहिँ हामीले कन्क्याटिनेसनको हकमा चाहिँ पहिला यो यदि ए हो र यो बी हो भने पहिला इनिसियल स्टेटबाट के गर्नु पर्यो, इम्टी केही रिड गर्नु परेन, डिरेक्टली ए रिड गरेर हामी के गर्न सक्छौँ, कुनै एउटा इन्टरमिडिएट स्टेटमा जाने। 1 त अब यो त एक्जिक्युट भइसकेपछि, यो प्रोसेसिङ भइसके पछाडि चाहिँ अब नेक्स्ट भनेको चाहिँ एसँग बी कन्क्याटिनेसन भएर आएको छ भने हामी त्यहाँ चाहिँ के थप्छौँ त, इम्टी थप्छौँ। त्यही अघिकै डायग्राम अनुसार हो, इम्टी थप्छौँ। अब चाहिँ हामी यो बीमा जान्छौँ। अब बीमा त फेरि के छ, युनियन छ। युनियन छ भने अब युनियनको लागि हामीले के गर्छौँ त, इनिसियल यहाँ इम्टी लिएर त खालि हामी कहाँ पुगिरहेछौँ, R3 को इनिसियल स्टेटमा पुगिरहेछौँ है। यो R2 हो र यो R3 हो भने R2 को लागि सिम्पली उसको इनिसियल स्टेटबाट R2 ले जे एक्सप्रेसन दिएको छ त्यसलाई एक्जिक्युट गरेर उसको फाइनल स्टेटमा गयो। अब कन्क्याटिनेसन देखाउनलाई यो फाइनल स्टेटबाट इम्टी लिएर R3 को इनिसियल स्टेटमा गयो। अब R3 मा त के छ, द्याट्स अ युनियन हो भने युनियनमा चाहिँ के हुनु पर्यो, R3 को इनिसियल स्टेटबाट एम्टी रिड गरेर अब कि 0 लाई प्रोसेस गर्नु पर्यो कि 1 लाई प्रोसेस गर्नु पर्यो। सो 0 लाई प्रोसेस गरेर यहाँ जान सक्छौँ या त 1 लाई प्रोसेस गरेर त्यसको फाइनल स्टेटमा जान सक्छौँ। तर मसिनकै फाइनल स्टेटमा जानको लागि के गर्नु पर्यो, फेरि एम्टी रिड गरेर हामी यसरी फाइनल स्टेटमा जानु पर्यो। बुझ्यो? यसमा केही कन्फ्युजन? यसमा केही कन्फ्युजन छ? छैन। ल छैन भने अब फाइनली चाहिँ हामी के गर्छौँ त, R1 R2 R3 लाई कम्बाइन गरेर डायग्राम बनाउँछौँ है। सो अब अघि हामीले बनाएको यो यहाँसम्म आइपुग्दा हामीले के गरेछ, 0+1 को क्लोजर बनायौँ भने यसमा हामीले के गर्यौँ, 1.0+1 बनायौँ भने अब यो दुईटा डायग्रामलाई यो स्टेप 2 को लाई र स्टेप 3 को लाई जोड दिनु पर्यो। अब जोड दिँदाखेरि के गर्नुपर्छ होला, के चाहिँ थप्नुपर्छ होला, तिमीहरू भन त कसरी जोड्ने त यो दुईटा? इम्टी एउटा इम्टी कहाँ राख्न पर्यो त, त्यो इम्टी 1 को अगाडि 1 को अगाडि एउटा इम्टी राख्यो भने यो डायग्राम कम्प्लिट भयो हो। अब हामीसँग अहिले के छ त भन्दा अब हामीसँग फाइनल भनेको 0+1 को क्लोजर फलोड बाई 1 फलोड बाई 0+1 हैन। सो यसलाई जोड्नको लागि पहिला 0+1 क्लोजरको डायग्राम बनाउनु पर्यो, विच इज इनिशियल स्टेटबाट एम्टी रिड गरेर यतापट्टि पनि एम्टी लिएर यतापट्टि पनि एम्टी लिएर कि 0 एक्जिक्युट हुने भयो कि 1 एक्जिक्युट हुने भयो। त्यसपछि यहाँबाट पनि एम्टी लिएर यो स्टेटमा जाने भयो हो भने यहाँबाट डिरेक्टली हामी के गर्छौँ त, यतापट्टि हामीले यो स्टेटबाट चाहिँ यहाँ तान्छौँ एम्टी हो भने यसको फाइनल स्टेटको लागि हामी के गर्छौँ, यहाँ एम्टी तानिदिन्छौँ। यति भयो 0+1 को क्लोजर हो।
त्यसपछि यो स्टेटबाट यहाँ नि एम्प्टी छ है त्यसपछि यो स्टेटबाट एम्प्टी लिएर नेक्स्ट स्टेटमा जान्छौ यसबाट 1 रिड गरेर 1 को फाइनल स्टेटमा जान्छौ सो हामीले के गर्यौं भन्दा क्लोजरबाट चाहिँ 1 क्लोजर सकिसके पछाडी 1 मा जानको लागि चाहिँ बीचमा एउटा के थपिदियौ त एम्प्टी चाहिँ नै थपिदियौ है सो यहाँसम्म यतिसम्मलाई चाहिँ तिम्रो यो डायग्रामले यहाँसम्मले देखायो बुझायो है अब यहाँबाट 1 मा जान त द्याट्स कन्क्याटिनेसन भनेपछि एउटा एम्प्टी थपेर हामी के गर्छौं त कन्क्याटिनेसन युज गर्छौं अब हजुर त्यो हामीले 0+1 को क्लोजरमा 0 आएपछि एउटा आएको छ नि त्यहीबाट घुमाउँदा हुन्छ कि हुँदैन इम्प्टीलाई हुँदैन यसको यो युनियनकै फाइनल स्टेटमा पुगेपछि बल्ल घुमाउनु पर्यो किनभने यसले भनेको के बुझाउँछ 0 को रिपिटेसन पनि हुन सक्छ 1 को रिपिटेसन पनि हुन सक्छ नि त सो फाइनल स्टेटबाट चाहिँ दुईटै साइडबाट भनेको तल नि माथि पनि दुईटै पर्दैन एउटा भए पुग्छ है त्यही भएर त फाइनल स्टेटबाट घुमाइदिए नि गर्न चाहिँ पाउँछ कि पाउँदैन भने इन केस बिर्सेर कहिलेकाहीँ गरे भने रङ चाहिँ हुँदैन सेम कुरा नै बुझाउने हो है सो अब यहाँसम्म 0+1 को क्लोजर भयो हैन त्यसपछि क्लोजर सकेर कन्क्याटिनेसनमा जानलाई हामीले इम्प्टी लिएर यो एउटा स्टेट निकाल्यौं अब यो 1 को कन्क्याटिनेसन सिद्धियो अब यसबाट पनि फेरि अब हामीलाई कता जानु छ 0+1 मा जानु छ भने अर्को एउटा कन्क्याटिनेसन आछ सो यहाँबाट पनि हामीले के गर्नु पर्यो त एउटा एम्प्टी लिनु पर्यो जुन हामीले अलरेडी यहाँ गरिसकेको छ माथि हेर त 1 बाट एम्प्टी लिएर गरिसकेको छ मात्रै यो 1 को अगाडि मात्रै हामीले के थप्याउ त एउटा एम्प्टी चाहिँ नि थप्याउ सो यसबाट फेरि अघिकै जस्तै अब यो डायग्राममा अलिक यता तल तानिदिन्छु ल यता चाहिँ तानिदिन्छु ल एम्प्टी तानेर अब त्यो अघिकै प्रोसेस गरौँ सो यहाँबाट के हुन्छ त यो स्टेट छ त्यसपछि के दिन्थ्यो र यसले गर्नलाई एम्प्टी छ अब मैले यतापट्टि साइडमा फर्काएको छु त्यो तिमीहरूले चाहिँ सिधै अगाडि फर्काउँदा हुन्छ मेरो यहाँ ठाउँ नभएर मात्रै मैले यतापट्टि फर्काएको हो यसमा कन्फ्युज हुनु पर्दैन नि फेरि त्यही डायग्रामलाई कपी मात्रै गर्ने हो है यहाँ माथिको जे डायग्राम छ त्यही डायग्रामलाई नै मैले कपी गरिरहेको छु मेरोमा ठाउँ नभएर डिरेक्सन यहाँनिर यसले मलाई गर्नै दिएन म यहाँ माथि गरिदिन्छु भयो त्यसपछि यहाँबाट चाहिँ एउटा एम्प्टी लिएर 1 लाई रिड गर्नु पर्यो त्यसपछि 1 बाट पनि एम्प्टी रिड गरेर चाहिँ नि अनि यहाँ गएर चाहिँ युनियन हुनु पर्यो है एम्प्टी त्यसपछि 0 और 1 अनि यहाँबाट पनि तिम्रो चाहिँ नि एम्प्टी लिएर अब यो चाहिँ हाम्रो फाइनल चाहिँ सो यो होल मसिनको फाइनल स्टेट भने चाहिँ यहाँनिर गएर बन्छ सो यसलाई चाहिँ हामी फाइनल स्टेट भनेर डबल सर्कल गरेर देखाउँछौँ अब तिमीहरूलाई गर्दाखेरि सजिलो लाग्छ भने यु क्यान युज आइडेन्टिफायर पनि है जस्तो Q0 Q1 Q2 भनेर राखे पनि हुन्छ ABCD भनेर राखे पनि हुन्छ नत्र भए यसरी खाली राखे पनि हुन्छ है त्यसमा तिमीहरूलाई के जे सजिलो लाग्छ त्यही नोटेसन चाहिँ नि युज गर्दा हुन्छ अब यो गर्न सकिन्छ
अब RE to ENFA कन्भर्जन गर्न सकिन्छ? यो बुझ्यो? यो सोलुसन बुझ्या हो? यो बुझ्या हो भने म तिमीलाई अर्को एउटा क्वेशन बुझ्यो दिन्छु, म्याम। गर नि त है। हजुर ल यसको 0 0 युनियन 1 यसको क्लोजर फलोड बाई 1 0। ल यसको लागि ENFA बनाउँथ्यो तिमीहरू। अब यसको लागि यु हेभ टु अप्सन्स है। या त तिमीले यसलाई R1 र R2 मान्न नि सक्छौ, अथवा यो होललाई R1, यो त पुरै होल त R1 हुने नै भइहाल्यो भने यो दुईटालाई पनि सेपरेट गरेर R2 डट R3 पनि गर्न सक्छौ है। इट्स अप टु यु। किनभने यसलाई एउटै स्ट्रिङ पनि मान्न सकिन्छ, एउटै रेगुलर एक्सप्रेसन पनि मान्न सकिन्छ, अथवा यसलाई नि कन्क्याटिनेसन भनेर टुक्राउन पनि सकिन्छ। दुईटा मध्ये एउटा गर्नु पर्यो। तलको गर्यो भने एउटा स्टेट बढी आउने भयो हैन, माथिको गर्यो भने एउटा स्टेट कम हुने हो, त्यति मात्रै हो। ल गर त सबैजनाले।
मनिषाको त्यो क्लोजरमा हेर त इनिशियल स्टेटबाट फाइनल स्टेटतिर चाहिँ जानु पर्यो डिरेक्सन रङ भइरहेछ तिम्रो त्यो अरू सब ठिक छ है क्लोजर गर्दाखेरि इनिशियल टु फाइनल चाहिँ एरो चाहिँ फाइनलतिर जानु पर्यो है डिरेक्सन रङ भएछ ओके म्याम ल ठिक छ ल बोथ वेमा गर्न सकियो होइन तिम्रो चाहिँ जस्तै मैले चाहिँ अब 001 को क्लोजर फलोड बाई 10 छ यसलाई चाहिँ मैले R1 मानेको छु यसलाई चाहिँ मैले R2 मानेको छु भने के गर्नु पर्यो त अब क्लोजर हो भने सुरुमा इनिशियल स्टेटबाट इम्टी लिन पर्यो हो र युनियनको इनिशियल स्टेटमा जानु पर्यो त्यसपछि यहाँबाट पनि इम्टी लिएर यता इम्टी लिएर अर्को एन्डमा सो यसले के गर्छ 00 लाई प्रोसेस गर्छ सो त्यो M1 भित्रकै कुरा भयो सो यहाँ भित्र एम्टी राख्नु परेन सो 00 इमिडिएटली प्रोसेस हुने भयो हो अथवा के हुन्छ त 1 प्रोसेस गर्छ भने अब यो दुईटाबाट चाहिँ एम्टी लिएर हामी कता जानु पर्यो त यसको फाइनलमा जानु पर्यो तर फेरि क्लोजर हो यहाँबाट एम्टी लिएर अर्को स्टेटमा पनि हामी जान पर्छ यसलाई चाहिँ हामीले फाइनल मान्छौँ हैन क्लोजरको लागि सो यहाँ चाहिँ इनिशियल स्टेटबाट तिमीले एम्टी लिएर डाइरेक्टली फाइनल जान पनि सक्नु पर्यो अथवा यहाँबाट तिमी फर्केर यता जानु पनि सक्नु पर्यो दिस कम्प्लिट्स 00 + 1 को क्लोजर अब हामीले क्लोजर पछि कन्क्याटिनेसनमा जान यहाँनिर एउटा इम्टी थप्न पर्यो र यहाँबाट चाहिँ अब कन्क्याटिनेसनको स्टार्टिङ स्टेट 1 र अब मैले अघि नै भनिहालेँ यसलाई R2 मानेछ भने डाइरेक्टली हामी के गर्छौँ यसलाई प्रोसेसिङ गरेर अनि फाइनल स्टेटमा जान्छौँ इन केस कसैले यसलाई पनि ब्रेक गरेर R2 र R3 बनाएको छ भने चाहिँ के गर्नु पर्यो त यो नगरेर जसले R1.R2 बनाएको छ त्यसको सोलुसन यतिमै एन्ड हुने भयो जसले R1.R2.R3 बनाएको छ उसको केसमा चाहिँ अब के हुने भयो त यहाँ पनि एउटा स्टेट चाहिँ नै थपिने भयो है विच इज यहाँ एउटा कन्क्याटिनेसन सिद्धे पछाडि फेरि अर्को एम्टी लिएर यो स्टेटमा गएर अनि यहाँबाट चाहिँ 0 लिएर फाइनल स्टेटमा पनि जान सकिन्छ यो सोलुसन चाहिँ R1.R2.R3 भएको बेलामा हैन R1.R2 भएको बेलामा चाहिँ यो एउटा स्टेट नभएर डाइरेक्टली यहाँबाट 0 लिएर फाइनल स्टेटमा पनि जाने भयो ल यसरी चाहिँ हामी के गर्न सक्छौं त हाम्रो कुनै पनि गिभन रेगुलर एक्सप्रेसनलाई ENFM मा कन्भर्ट गर्न सकिन्छ है अब एक्जाममा चाहिँ के हुन्छ भने तिमीलाई या त कन्भर्ट द गिभन रेगुलर एक्सप्रेसन फेरि पठाउनु पर्दैन कहाँबाट त्यो लास्टमा परेन डाइरेक्टली फाइनलमा जान सकिन्छ तिमीले अगाडिको हेर त मैले अघिको मैले त सेभ गर्नु पाएन के भन्छ कन्क्याटिनेसनको केसमा अहिलेको डायग्राम हेर त त्यसमा के गरेछ R2 बाट डाइरेक्टली त्यसको फाइनल स्टेटमा गएको छ नि त त्यही भएर एम्टी परेन कन्क्याटिनेसनको हकमा चाहिँ अब त्यहाँ युनियन भएको भए पर्थ्यो अथवा क्लोजर भएको भए पर्थ्यो कन्क्याटिनेसनको केसमा अहिलेको डायग्राम हेर्छौ भने M1 बाट इम्टी लिएर M2 मा जान्छ त्यहाँबाट फर्दर इम्टी लिएर बाहिर आउनु परेको छैन है त्यो भएर यतिमै एन्टर हैन लिनु हुँदैन है नत्र त फेरि हाम्रो त्यो स्ट्रक्चरल इन्डक्सन गरेर त्यत्रो प्रुफ गराए के काम लाग्यो त नि यहाँ पक्क है म स्लाइड देखाइदिन्छु तिमीलाई अब हामीले मेथड त करेक्ट अपनाउनु पर्यो नि त स्ट्रक्चरल इन्डक्सन गर्दा त हामीले त्यहाँ राखेको छैन हामी चाहिँ नराखेको कुरा फेरि गर्नु भएन गर्यो भने रङ हुन्छ यहाँ हेरौँ त हामीले गर्दा के गरेछ कन्क्याटिनेसनको हकमा R1.R2 छ भने R1 लाई प्रोसेस गर्ने R1 प्रोसेस गरेपछि इम्टी लिएर इमिडिएटली R2 लाई प्रोसेस गरेर त फाइनल स्टेट भनेर हामीले यहाँ भित्रकोलाई नै बनाएको छ नि यहाँबाट इम्टी लिएर बाहिर फाइनल बनाएको छ त छैन नि त देयरफोर यहाँ पनि हामीले गरिराख्नु परेन यहाँ पनि हाम्रो लागि फाइनल भनेको के हुने भयो त यो 0 पछिको इमिडिएट स्टेट नै फाइनल हुने भयो है ल यो भयो
रेगुलर एक्सप्रेसन टु इएनएफए कन्भर्सन है। तर कहिलेकाहीँ एक्जाममा तिमीलाई convert the given regular expression into a FA मात्रै भन्छ क्या। त्यो भन्यो भने चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो एफए मात्रै भन्यो भने चाहिँ तिमीलाई स्पेसिफिकली एनएफए डिएफए अथवा इएनएफए के पनि भनेको छैन भनेदेखि चाहिँ हामीसँग एउटा टेक्निक छ, त्यो टेक्निक चाहिँ हामी अपनाउँछौँ है। फेरि यसको अब सिम्पली तिमीलाई एक्जाममा के पनि भनेन, इएनएफएमा लैजाऊ भनेन, सिम्पली के भन्यो भनेदेखि रेगुलर एक्सप्रेसनबाट एफएमा लैजाऊ भन्यो भने है, रेगुलर एक्सप्रेसन टु एफए मात्रै भन्यो भनेदेखि चाहिँ कसरी गर्ने त त्यो अब हामी हेर्छौँ है। फर इक्जाम्पल मसँग एउटा रेगुलर एक्सप्रेसन छ 0 1 को क्लोजर प्लस 0 1 0 प्लस 0 क्लोजर followed by 1 0 plus 0 1 क्लोजर। तिमीलाई चाहिँ एक्जाममा इएनएफए भनेर नभनेर सिम्पली आरई टु एफए कन्भर्जन भन्यो भने चाहिँ हामी चाहिँ अब गर्न लागेको मेथड चाहिँ अपनाउँछौँ। ठिक छ। सो यसको लागि चाहिँ हामी के गर्छौँ भने हामीसँग कुनै एउटा इनिसियल स्टेटबाट सुरु गरेर यो होल एक्सप्रेसन रिड गरेर हामी फाइनल स्टेटमा जाने हो नि त होइन। सो हामी चाहिँ त्यहाँबाट सुरु गर्छौँ है। सो हामी के सपोज गर्छौँ स्टेप 1 मा भन्दाखेरि मसँग एउटा इनिसियल स्टेट हुन्छ, त्यो इनिसियल स्टेटबाट म यो होल एक्सप्रेसन रिड गर्छु 0 1 को क्लोजर प्लस 1 0 1 प्लस 0 क्लोजर फलोड बाई 1 0 प्लस 0 1 को क्लोजर, यो होल रिड गरेर चाहिँ म कुनै न कुनै एउटा फाइनल स्टेटमा जान्छु भनेर हामी सपोज गर्छौँ। त्यसपछि चाहिँ अब स्टेप वाइज स्टेप हामी यो रेगुलर एक्सप्रेसनलाई ब्रेक डाउन गर्दै जान्छौँ। अब हामीले हेऱ्यौँ भने यो रेगुलर एक्सप्रेसनलाई मैले इमिडिएटली 3टा भागमा डिभाइड गर्न सक्छु नि, विच इज यो R1 भयो, R1 युनियन R2 युनियन R3 हो नि हैन। डाइरेक्टली हामीले हेर्यो भने यसरी नै हामी ब्रेक गर्छौँ। अब सो ब्रेक गर्दाखेरि के हुन्छ त, युनियनलाई ब्रेक गर्नु पर्यो भने अब अघिदेखि हामीले के हेरेको, पहिला पनि हामीले डिएफए बनाउँदाखेरि एनएफए बनाउँदा नि के हो, त्यो मसिनले 3टा मध्ये कुनै एउटा एक्सप्रेसनलाई एट अ टाइम एक्जिक्युट गर्छ, एकैचोटि सबैलाई गर्न सक्दैन। सो हामी के यसको अर्थ के बुझ्नु पर्यो त भन्दा इनिसियल स्टेट छ र फाइनल स्टेट छ भने यो इनिसियल स्टेटबाट यो फाइनल स्टेटसम्म जानको लागि कि त उसले R1 प्रोसेस गर्छ हो, कि चाहिँ भने R2 प्रोसेस गरेर यहाँसम्म पुग्छ विच इज 0 को क्लोजर फलोड बाई 1 0, या चाहिँ भने के हुन्छ त R3 प्रोसेस गरेर यहाँसम्म पुग्छ विच इज 0 1 को क्लोजर। बुझिन्छ। सो यो 3टा यो मसिनले एकपटकमा यो 3टा मध्ये एउटा एक्सप्रेसनलाई प्रोसेस गरेर के गर्छ फाइनल स्टेटसम्म पुग्छ भने। फर्दर तिमीले यो डायग्राममा हेर्यो भने यहाँनिर पनि के छ युनियन छ भने यसलाई पनि हामी ब्रेक गर्न सक्छौँ। अब यो युनियन पनि त एकैचोटि त एक्जिक्युट हुँदैन, आइदर अफ द वान एक्जिक्युट हुने हो भनेपछि यसलाई पनि हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त थर्ड स्टेटमा भनेदेखि इनिसियल स्टेट छ, फाइनल स्टेट छ, यसलाई यस्तो देखाइदिउँ होइन, यसलाई नामै दिइदिउँ होइन, क्यू नट क्यू नट क्यू नट। इनिसियल स्टेट छ भने इनिसियल स्टेटबाट कि त 0 1 को क्लोजर लिएर फाइनल स्टेटमा जाने हो, कि चाहिँ 0 1 0 लिएर फाइनल स्टेटमा जान सक्छ, या चाहिँ भनेदेखि 0 क्लोजर 1 0 लिएर जान सक्छ, नभएदेखि चाहिँ 0 फलोड बाई 1 को क्लोजर लिएर फाइनल स्टेटमा जान सक्छ। यही हो। अब चाहिँ अब हामीले फर्दर के गर्न सक्छौँ यसलाई भने त्यहाँ कन्क्याटिनेसन छ भने कन्क्याटिनेसनलाई ब्रेक गर्ने, क्लोजर छ भने क्लोजरलाई ब्रेक गर्ने गरेर चाहिँ हामी फर्दर अगाडि चाहिँ बढ्न सक्छौँ। यहाँसम्म बुझिरहेछ? यस म्याम। सो अब नेक्स्ट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्टेप 3 सम्म हामीले सक्यौँ। अब स्टेप 4 मा चाहिँ हामी के गर्छौँ, अघिकै डायग्रामलाई फेरि ब्रेक गर्ने है। सो स्टेप 4 मा चाहिँ के हुने भयो त भन्दाखेरि अब अघि जति जता तिमीले युनियन भनेर ब्रेक गरिसक्यो त्यो युनियनमा कुनै कन्क्याटिनेसन छन् भने कन्क्याटिनेसनलाई ब्रेक गर्ने। सो कन्क्याटिनेसन त सबैमा छ, सो लेट अस ब्रेक द्याट है। सो अब फेरि पनि हामी इनिसियल स्टेटबाट नै सुरु गर्छौँ, वी हेभ क्यू नट हो। अब क्यू नटबाट क्युएफसम्म जान हामीले के लिएको थियो 0 फलोड बाई 1 को क्लोजर हो भने कन्क्याटिनेसन छ भने हामी कसरी ब्रेक गर्न सक्दो रहेछौँ, अगाडिको आइडिया बिचमा एउटा स्टेट आउँदो रहेछ होइन त। सो के हुन्छ त भन्दाखेरि या त
के भन्छ कन्क्याटिनेसन छ भने Q0 बाट 0 लिएर पहिला Q1 मा जान्छ अनि Q1 बाट 1 को क्लोजर रिड गरेर बल्ल QF मा जान्छ। कन्क्याटिनेसनको अर्थ त त्यही हो, एक पछि अर्को इमिडिएटली एक्जिक्युट हुन्छ हैन। सिमिलरली सेकेन्डको केसमा के छ, अब त्यसलाई पनि तिमीले एकै पटक ब्रेक गरे पनि हुन्छ, दुई पटकमा ब्रेक गरे पनि हुन्छ है। सो म तिमीलाई हतार नगर भन्छु, स्टेप बाइ स्टेप गर। सो मैले 0 फलोड बाइ 1 फलोड बाइ 0 छ भने सुरुमा चाहिँ के गरेँ मैले 0 1 र 0 लाई ब्रेक गर्दै है। सो के गर्छु त म यसरी 0 1 लाई मैले एउटै एक्सप्रेसन माने र 0 लाई चाहिँ टुक्राइदिए। तिमीले सजिलो लाग्छ भने तीनटालाई टुक्राए पनि हुन्छ, एकैचोटी गर्दा पनि हुन्छ है। एकैचोटी गर्दा मिस्टेक होला भन्ने हिसाबले हामी केयरफुल्ली स्टेप बाइ स्टेप गर्छौं। त सेकेन्डमा पनि म 0 को क्लोजरलाई छुट्याउँछु भने 1 र 0 लाई सँगै राखिदिन्छु हो। र लास्टको केसमा Q4 मा जानको लागि चाहिँ 0 लियो र 1 को क्लोजर लिएर चाहिँ QF मा गयो। ठीक छ। अब यहाँबाट फेरि यसलाई पनि फर्दर ब्रेक गरौँ हामी। फर्दर ब्रेक गर्छौं भनेदेखि अब के गर्ने हो त, मात्रै जस्तै यहाँ पनि त कन्क्याटिनेसन छ 0 फलोड बाइ 1, यहाँ पनि कन्क्याटिनेसन छ 1 फलोड बाइ 0। सो त्यसलाई पनि ब्रेक गर्छु म। अघिकै स्टेपमा गरे भए पनि हुन्थ्यो, दुई स्टेप लाएर गरे पनि हुन्छ है। सो Q0 बाट 0 लिएर Q1 मा गए, Q1 बाट 1 को क्लोजर लिएर QF मा गए, त्यसपछि Q0 बाट अब 0 लिएर के गर्नु पर्यो, अर्को यस्तो यहाँ नभएको स्टेटमा जानु पर्यो। अहिले नभएको स्टेट Q5 छैन, मैले Q5 इन्ट्रोड्युस गरे। त्यसपछि 1 लिएर चाहिँ Q2 मा जाने हो नि त हामी हैन। अघि 0 1 लिएर Q2 मा गएको थियो। सो अब 0 र 1 लाई ब्रेक गर्दा बीचमा एउटा स्टेट आयो र बाँकी 0 लिएर यो अघिकै थियो Q0 मा पठाइदियो है। अब यहाँबाट पनि 0 को क्लोजर लिएर Q3 मा गएको छ। Q3 बाट चाहिँ नि अघि 1 0 लिएर QF मा गएको थियो भने अब हामीले यसलाई कसरी ब्रेक गर्न सक्छौं, 1 लिएर कुनै एउटा Q6 भन्ने स्टेटमा जान सक्छ र Q6 बाट चाहिँ 0 लिएर कहाँ जान सक्छ, QF मा जान सक्छ भने तलको केसमा चाहिँ के छ त 0 लिएर Q4 मा जाने भयो अनि 1 को क्लोजर लिएर चाहिँ QF मा जाने भयो। ल यहाँसम्म बुझिरहेछ? यस म्याम। बुझ्या छ? अब हामीले अहिलेसम्म के गर्यौं त, पहिला भएको युनियनलाई ब्रेक गर्यौं, त्यसपछि युनियन भएको कन्क्याटिनेसनलाई ब्रेक गर्ने। सो युनियन गर्दा चाहिँ के गर्नु पर्दो रहेछ, सिम्पली एउटा स्टेटबाट अर्को स्टेटमा जानको लागि मात्रै के हुँदो रहेछ त हेर त, युनियनलाई ब्रेक गर्दाखेरि चाहिँ कता कता गएछ यो त, युनियनलाई ब्रेक गर्दा के हुँदैन रहेछ, नयाँ स्टेट आउँदैन, सिम्पली एउटै स्टेटबाट मल्टिपल पाथहरु मात्रै हुन्छ युनियनलाई ब्रेक गर्दाखेरि चाहिँ। कन्क्याटिनेसनलाई ब्रेक गर्दा चाहिँ के हुने रहेछ त भन्दाखेरि दुईटा स्टेटको बीचमा एउटा नयाँ इन्टरमिडिएट स्टेट चाहिँ थपिँदो रहेछ है। सो युनियनलाई ब्रेक गर्दा नो स्टेट इज इन्ट्रोड्युस, खाली मल्टिपल पाथ इज सोन। कन्क्याटिनेसनलाई ब्रेक गर्दा चाहिँ दुईटा स्टेटको बीचमा एउटा नयाँ स्टेट पनि थपिँदो रहेछ। अब नेक्स्ट चाहिँ के छ त, क्लोजर छ। अब यो क्लोजरलाई पनि त हामीले केही न केही त गर्नुपर्छ होला। सो के गर्नुपर्छ त क्लोजरको लागि चाहिँ भन्दाखेरि अब वी क्लोजरको कन्सेप्ट, क्लोजरको कन्सेप्टले के भन्छ, इनिशियल स्टेटबाट एम्प्टी लिएर फाइनल स्टेटमा जाऊ अनि जे एक्सप्रेसन छ त्यसलाई पनि एक्जिक्युट गर र सँगसँगै त्यसको मल्टिपल रिपिटेसन हुन्छ भने त्यसलाई पनि एक्जिक्युट गर भन्छ। सो त्यही कन्सेप्ट चाहिँ हामीले यहाँनिर लगाउँछौँ। अब अघिको डायग्रामलाई फेरि मैले प्रोसेस गर्दाखेरि के गर्छु त भन्दाखेरि इनिशियल स्टेट Q0 थियो, अघि Q0 बाट हामीले के गरेको थियो, अघिकैलाई फलो गर्दै गएर है Q1 मा जान्छौँ हामी, 0 बाट यहाँ गएको थियौं। त्यसपछि चाहिँ के थियो त हेर त, 1 को क्लोजर लिएर QF मा गएको थियौं है। सो अब 1 को क्लोजरलाई चाहिँ हामीले के गर्नुपर्ने छ, हटाउनु पर्ने छ। सो त्यसलाई हटाउनको लागि हामी के गर्छौं त भन्दाखेरि अघिको कन्सेप्ट भनेको क्लोजरको हकमा यो स्टेटबाट इम्प्टी लिएर इन्टरमिडिएट स्टेटमा जानु पर्यो। त्यो अघि हामीले कतिवटा Q6 सम्म बनाइसकेको थियो हैन, अब Q7 लेख्नु पर्यो है। सो अब स्टेटहरुको नाम चाहिँ रिपिट हुनु भएन, युनिक स्टेट हुनु पर्यो। सो यसलाई मैले बनाइदिन्छु Q7 है। भने क्लोजरले के भन्छ, इनिशियल स्टेटबाट पनि इम्प्टी लिएर कुनै स्टेटमा जाने, त्यो ठाउँमा सबै इनपुट
प्रोसेस भइसके पछाडि पनि फेरि इम्टी लिएर मात्रै के गर्ने हो फाइनल स्टेटमा जाने हो नि अघि पनि हामीले यही नै गरे हो भने 1 को क्लोजर ल्याछ भने 1 जतिचोटि आउँछ त्यसलाई मल्टिपल चोटि रिपिट गर्नु पर्यो सो त्यो Q7 भन्ने स्टेटमा नै के गर्ने 1 लाई घुमाइदिने अघिकै कन्सेप्ट लगाएको इनिशियल स्टेटबाट पनि इम्टी लिएर त्यो आर एम भन्ने मसिनमा गयो एम भन्ने मसिनबाट पनि इम्टी लिएर फाइनल स्टेटमा आयो भने त्यो 1 को चाहिँ जतिवटा रिपिटेसन छ त्यसैलाई चाहिँ घुमाइदियो त्यही कन्सेप्ट नै लगाएको है अब नेक्स्ट भनेको हामीसँग तल छ कन्क्याटिनेसनको कुरा विच इज 0 अब अहिलेको स्टेटको नामहरू के थियो त्यही नाम नै फलो गरौँ Q5 र Q2 रहेछ सो Q5 र Q2 लिऊ 0 लिएर Q5 मा गयो हो त्यसपछि 1 लिएर Q2 मा गयो भने Q2 बाट 0 लिएर QF मा गयो यसमा क्लोजर थिएन त्यही भएर के गर्नु परेन अब नेक्स्ट चाहिँ छ के हामीसँग हेर्यो त Q0 बाट पनि डाइरेक्टली 0 को क्लोजर लिएको छ अब यहाँ हामी हेर्छौं भने Q0 बाट 0 को क्लोजर लिएर Q3 मा गइरहेछ भने अब अघिकै कन्सेप्ट हामीले लगाउनु पर्यो यहाँ पनि एउटा नयाँ स्टेट चाहिँ नै थप्नु पर्ने हुन्छ है सो त्यो नयाँ स्टेट थप्ने बेलामा अब हामीले के गर्नु पर्यो त अघिकै कन्सेप्ट Q0 बाट एम्प्टी लिएर नयाँ स्टेट Q8 मा आउनु पर्यो Q8 बाट एम्प्टी लिएर अब अघि के स्टेट बनाएको छ हेर त Q3 मा जानु पर्यो नि किन क्लोजर लिएर त Q3 मा गइरा थियो सो Q3 मा हामी जान्छौं सो Q3 मा हामी जान्छौं भने 0 लाई चाहिँ हामी के गर्छौं त Q8 मै घुमाइदिन्छौं भने अब बाकी Q3 बाट यता त के थियो त 1 लिएर के भन्छ 1 लिएर हामी कुन स्टेटमा गएछौं 1 लिएर Q6 मा गएछौं Q6 बाट 0 लिएर QF मा गएछौं सो यहाँबाट 1 लिएर Q6 मा गइयो र Q6 बाट 0 लिएर QF मा गइयो अब तल पनि हामीसँग क्लोजर छ कि छैन हेरौं तल पनि 1 को क्लोजर छ रहेछ हो सो 1 को क्लोजर छ भने अब हामीले यहाँ के छ Q0 बाट 0 लिएर Q4 मा गएछ अब Q4 बाट चाहिँ के थप्नु पर्यो एउटा नयाँ स्टेट चाहिँ थप्नु पर्यो है सो त्यही अनुसार Q0 बाट 0 लिएर Q4 सम्म आएको छ यसमा हामीलाई केही समस्या भएन अब Q4 बाट चाहिँ के हुनु पर्यो एम्प्टी लिएर Q9 मा जानु पर्यो हो Q9 बाट पनि एम्प्टी लिएर QF मा जानु पर्यो भने 1 लाई चाहिँ यही घुमाइदिनु पर्यो है यति भएपछि चाहिँ तिम्रो के भयो त तिम्रो दिएको रेगुलर एक्सप्रेसनमा भएको युनियन पनि ब्रेक भयो कन्क्याटिनेसन पनि ब्रेक भयो अनि क्लोजर पनि ब्रेक भयो सो के गर्यौं हामीले युनियनलाई ब्रेक गर्न सिम्पली मल्टिपल पाथ मात्रै देखायौं स्टेटहरु थपेनौं कन्क्याटिनेसन गर्ने बेलामा एउटा एक्सप्रेसनबाट एउटा इनपुटबाट नेक्स्ट इनपुटमा जाने बेलामा बीचमा के गर्यौं एउटा नयाँ स्टेट हामीले जेनेरेट गर्यौं भने कन्क्याटिनेसनलाई क्लोजरलाई हामीले के गर्यौं त क्लोजर कुनै पनि एउटा पर्टिकुलर स्टेटबाट क्लोजर लिएर नेक्स्ट स्टेटमा गएछ भने बीचमा हामी एउटा इन्टरमिडिएट स्टेट थप्छौं इनपुट चाहिँ एम्प्टी लिन्छौं है तर जुन जे भ्यालु चाहिँ क्लोजरमा गएको छ चाहे त्यो 0 को क्लोजर होस् 1 को क्लोजर होस् त्यसलाई चाहिँ के गराछ त त्यही नयाँ जुन स्टेट निकालेछ त्यही स्टेटमा घुमाइदिएको छौं है यति भएपछि चाहिँ तिम्रो एफए मा कन्भर्जन भइसक्यो तिमीले दिएको रेगुलर एक्सप्रेसनको लागि एउटा एफए चाहिँ बनिसक्यो है तर यो एफए को नेचर हेर्यौ भने चाहिँ कस्तो छ भने देयर आर सर्टेन ट्रान्जिशन्स जहाँनिर चाहिँ धेरै एम्प्टी ट्रान्जिशन्सहरु छन् सो त्यो एम्प्टी ट्रान्जिशनको अर्थ के बुझिरहेछौं त भन्दा जस्तै अब अहिले यहाँ हेर न Q0 बाट QF मा पुग्नको लागि एउटा भ्यालिड इनपुट भने 0 मात्रै छ तर बाँकी भने त इनभ्यालिड इनपुट हो नि एम्प्टी लिएर बेकारमा चाहिँ एउटा स्टेट बढी ट्रान्जिट गरिरहेछ हो यहाँ माथि पनि के भइरहेछ र त Q0 बाट डाइरेक्टली Q3 मा आयो हुन्थ्यो नि दुईटा एम्प्टी लिएर किन Q3 मा आउनु पर्यो डाइरेक्ट 0 लिएर एम्प्टी Q3 मा आए हुन्थ्यो यहाँ माथि पनि Q1 बाट एम्प्टी लिएर QF मा जानु भन्दा त डाइरेक्ट 1 लिएर एम्प्टी QF मा गए हुन्थ्यो नि त हो सो यस्तो चाहिने भन्दा बढी रिडन्डेन्ट ट्रान्जिशन्सहरु छ भने यसलाई चाहिँ हामी के गर्छौं त हटाएर मिनिमाइज्ड एफए चाहिँ बनाउँछौं जसरी हामी डीएफए मा मिनिमाइज्ड डीएफए बनाएको थियो नि मल्टिपल रिडन्डेन्ट ट्रान्जिशन्सहरुलाई हटाएर चाहिँ हामीले मिनिमाइज डीएफए बनास्ते गरेर यो एफए लाई पनि हामी मिनिमाइजेसन तर्फ लैजान्छौं सो मिनिमाइजेसन गर्ने बेलामा चाहिँ हामी के हेर्छौं त भन्दाखेरि भ्यालिड इनपुट कता छ र एम्प्टी ट्रान्जिसन कता छ त्यो हेर्छौं है सो फर्स्ट को पाथको लागि तिमीले हेर्छौ भने है यो फर्स्ट को पाथमा हेर्छौ भने Q0 बाट Q1 मा जाँदा मात्रै भ्यालिड इनपुट छ
Q1 देखि QF सम्म त दुईटै इम्टी इनपुट छ भने इम्टी लिएर QF मा जानु भन्दा यो QF लाई नै मैले यो Q1 को ठाउँमा ल्याएर राख्दै भने के हुन्छ हेर त 0 लिएर QF सम्म पुग्छ अनि यो 1 लाई चाहिँ QF मै घुमाइदिए त भइगयो नि भन्न त सेम कुरा नै खोजेको हो इम्टी लिएर QF मा जानु गएर त्यो 1 Q7 मा 1 घुमाउनु भन्दा त यो QF लाई यहाँ Q1 मा ल्याएर 1 लाई यही QF मा घुमाइदियो भने त यो इम्टी ट्रान्जिसनले गरेर आएको यो एउटा एक्स्ट्रा स्टेट त हट्छ नि त हामीले यही कन्सेप्ट नै लगाउँछ है सेकेन्डकोमा त सबै भ्यालिड इनपुट छ केही पनि हटाउनु परेन थर्डको स्टेटमेन्ट के छ हेर त Q0 बाट भ्यालिड इनपुट भने त यहाँ Q3 मा आएपछि मात्रै देख्छौ भने Q0 र Q3 त एउटै स्टेट बनाइदिए त भइगयो त हैन भनेपछि हामीले के गर्न सक्छौं त यो Q8 भन्ने स्टेटलाई हटाइदिन सक्छौं डाइरेक्टली हामी के गर्न सक्छौं भने यो Q3 लाई नै यहाँ Q0 मा भनेको Q0 र Q3 भनेको सेम हो नि त यो Q3 बाट त बल्ल भ्यालिड 1 इनपुट लिएर Q6 मा जान्छ भने चाहिँ हामी के गर्न सक्छौं यो Q3 लाई पनि हटाउन सक्छौं Q8 लाई नै हटाउन सक्छौं यो 0 लाई Q0 मै पठाइदिने र Q0 बाट 1 लिएर डाइरेक्टली Q6 मा जाने हुन सक्ने भयो तलको केसमा पनि हेर्छौ भने Q0 बाट 0 लिएर Q4 सम्म गयो Q4 बाट त इम्टी लिएर QF मा गएछ भने यो Q9 किन राख्नु पर्यो यो Q4 नै QF हुन सक्छ नि त हैन त भनेको Q0 बाट नै 0 लिएर डाइरेक्टली QF सम्म जान सक्छ र यो 1 लाई चाहिँ हामी के गर्न सक्छौं त यो QF मा नै घुमाउन सक्छौं सो नचाहिने धेरै ट्रान्जिसन छ भने त्यसलाई हामीले हटाउने नै हो है सो अब म के गर्छु त भन्दाखेरि यसको मिनिमाइज डायग्राम बनाउने बेलामा के गर्दिन्छु माथिको पाथमा म यो Q7 लाई हटाइदिन्छु हो र Q1 लाई पनि हटाइदिन्छु म के गर्छु त Q0 बाट डाइरेक्टली 0 लिएर QF मा पठाइदिन्छु र यो Q7 मा घुमाएको 1 लाई म QF मा नै घुमाइदिन्छु बुझिराछौ मैले भनेको कुरा बुझिरहेछु म्याम ल सो फाइनल हामी गरौँ फाइनल यसको डायग्राम चाहिँ कस्तो बन्छ त भन्दाखेरि Q0 भन्ने इनिशियल स्टेट हुनु पर्यो हो सो फर्स्ट को पाथ को लागि चाहिँ ओन्ली 0 वाज द भ्यालिड इनपुट सो 0 मात्रै लिएर म के गर्छु त फाइनल स्टेट QF मा जान्छु र Q7 मा जुन 1 घुमाएको थियो त्यसलाई म यहाँ QF मै घुमाइदिन्छु ठीक छ त्यसपछि सेकेन्ड को लागि त सबै नै भ्यालिड इनपुट नै थियो सो सबै नै म के गर्छु त भन्दा स्टेट को नेमहरु चाहिँ हेरौं Q5 र Q2 छ है सो Q5 र Q2 हामीलाई दुईटै चाहिँदो रहेछ सो त्यसको लागि 0 लिएर Q5 मा गएको छ Q5 बाट 1 लिएर Q2 मा गएको छ र Q2 बाट चाहिँ 0 लिएर QF मा गएको छ है थर्ड को पाथमा पनि के छ त अगाडिको दुईटा एम्प्टी हामीलाई नचाहिँदो रहेछ हैन यसमा हेर त भ्यालिड इनपुट भनेको एकैचोटी 1 मात्रै डिस्कभर गरेछ सो Q0 बाट Q3 सम्म आउँदा त एम्प्टी ट्रान्जिसन मात्रै छ भने यो सबैलाई हटाइदिए भयो डाइरेक्ट Q0 बाट 1 लिएर Q6 मा गयो भयो हो सो डाइरेक्ट म Q0 बाट 1 लिएर Q6 मा जान्छु डाइरेक्ट Q0 बाट 1 लिएर Q6 मा जाने ठीक छ अनि त्यहाँनिर जुन Q7 मा घुमाएको 0 थियो त्यसलाई हामी के गर्दिन्छौं Q0 मै घुमाइदिन्छौं हैन अब Q0 मा हामीले किन घुमायौं भन्ने पनि कुरा होला है किनभने 1 बाट यता सबै भ्यालिड इनपुट छ अब यता 1 बाट यता सबै एम्प्टी भएको भए तिमीले Q0 लाई यतै घुमाउँदिन QF मा घुमाउन पाउँथ्यौ तर Q3 बाट सबै भ्यालिड इनपुट छ सो यो यसलाई चाहिँ के गर्न सकिन्छ हामीले त Q3 लाई लगेर Q0 मा टास्या हो नि त हैन अहिलेको केसमा हेर्छौ भने देखि हामीले यो QF लाई चाहिँ कहाँ लगेर टास्या हो Q1 मा लगेर टास्या हो सो Q1 देखिको यतापटिको सबै एम्प्टी ट्रान्जिसन भएको भएर 1 लाई हामीले QF मा घुमायौं तर यो केसमा के छ हेर त Q3 लाई चाहिँ Q0 मा लगेर राख्या हो नि Q3 र Q8 लाई हटाएर Q3 लाई चाहिँ Q0 मा राखेको हो देयरफोर यो एम्प्टी ट्रान्जिसन चाहिँ Q3 भन्दा लेफ्ट साइडमा भएको भएर यो 0 लाई हामीले Q0 मा घुमायौं है कता घुमाउने भने पनि थाहा हुनु पर्यो सो म के गर्दिन्छु Q0 लाई मैले यता घुमाएँ त्यसपछि अब यहाँ देखिनको Q6 देखिको 0 लिएर QF मा जानु पर्यो सो म के गर्छु Q6 बाट 0 लिएर QF मा जान्छु 0 लिएर QF मा जान्छु अब तलको केसमा पनि सिमिलर कन्डिसन छ हामीसँग तलको केसमा पनि Q4 सम्म भ्यालिड इनपुट छ Q4 देखि यता सबै इम्प्टी छ सो Q4 र QF भनेको एउटै हुन सक्छ Q5 लाई नै हटाए Q9 लाई नै हटाएर Q4 लाई नै हटाएर डाइरेक्टली हामी 0 बाट Q0 बाट 0 लिएर QF मा जान सक्छौं
सो म के गर्छु त भन्दाखेरि यहाँबाट डाइरेक्टली म 0 लिएर के गर्छु त बीचमा कुनै पनि स्टेट नराखिकन डाइरेक्ट QF मा जान्छु र बीचमा जुन 1 भन्ने इनपुट थियो त्यो 1 भन्ने इनपुट Q4 भन्दा यतातिर नै थियो त्यही भएर हामी त्यसलाई यसमै पठाइदिन्छौँ सो यही 1,0 लेखे पनि भयो अथवा अर्को एरो बनाए पनि भयो किन अर्को एरो बनाउनु मैले यही 1,0 लेखिदिएँ है यो गरे पनि हुन्छ अथवा 1 थियो कि 0 थियो 1 रहेछ 0 होइन है 1 हो अलिक सानो बनाइदिउँ बरु दुईटै एरो राखिदिउँ ल एउटा 1 माथिको पाथको भयो अर्को 1 तलको पाथको भयो यो चाहिँ हाम्रो लागि के भयो त इक्विभ्यालेन्ट एफए चाहिँ नै भयो यसरी चाहिँ हामी एउटा गिवन रेगुलर एक्सप्रेसनबाट इक्विभ्यालेन्ट एफए चाहिँ निकाल्न सक्छौँ क्वेसनमा तिमीले स्पेसिफिकली इएनएफए नै बनाऊ भन्यो भने इएनएफए बनाउने खाली कन्भर्ट द गिवन रेगुलर एक्सप्रेसन टु एफए मात्रै भन्यो भने चाहिँ यो मेथड चाहिँ अपनाउने है यो बुझ्यो सबैले बुझ्या हो यो बुझ्यो म्याम ल बुझ्यो इम्टी भने म वालामा एउटा हजुर माथि घटाउँदैन म्याम बुझिन मैले के भन्यो अगाडिको योभन्दा अगाडि स्टेपमा त्यो इम्टी वालामा छोड्यो भने एमटी वालामा छोड्यो भने चाहिँ यस्तो हो क्या यो चाहिँ मिनिमाइज मानिँदैन होइन त्यही भएर अब हामीले अगाडि डिएफए गर्दाखेरि पनि ल्याङ्ग्वेज त त्यही प्रोसेस त गर्थ्यो तर के भइरहेको थियो अनवान्टेड ट्रान्जेक्सन्सहरू धेरै थियो नचाहिने स्टेटहरू धेरै भएको भएर हामीले के गरेको थियो मिनिमाइज गरेको थियो नि त रङ चाहिने हुँदैन तर तिमीले फुल मार्क्स चाहिँ पाउँदैन त्यही हो हामीले यत्रो धेरै मिनिमाइजेसन पढिसके पछाडि त अब अप्टिमम हामीले सबैभन्दा बेस्ट डिजाइन बनाउनु पर्यो नि त त्यो भएको भएर कम्प्लिट फुल मार्क्स चाहिँ पाइँदैन ल तिमीहरूलाई एउटा क्वेसन दिन्छु होमवर्क गरेर ल्याऊ ल 10 प्लस 0 प्लस 11 फलोड बाई 0 को क्लोजर फलोड बाई 1 यो एउटा चाहिँ कन्भर्ट द गिभन आरई इन्टु इक्विभ्यालेन्ट एफए मात्रै हो है त हामीले अहिले भर्खर जे पढ्यौँ त्यो चाहिँ गरेर लिएर आऊ ल क्वेसन 4 त्यति म अटेन्डेन्स भने अटेन्डेन्स त आउँछ होला र जसले सारिसकेको छ भने लिभ गर्दै गर्दा पनि हुन्छ है